नमस्कार हजुरहरूलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। हाम्रो च्यानलमा नर्सरीदेखि मास्टरसम्मका सबै सब्जेक्टका सबै भिडियोहरू उपलब्ध छन्। हजुरहरूले त्यहाँबाट हेरेर भिडियोहरू हेरेर धेरै नलेज लिन सक्नुहुनेछ भन्ने मलाई आशा छ। हामीलाई सहयोग गर्नको लागि हाम्रो युट्युब च्यानललाई लाइक, सब्सक्राइब र सेयर गर्न नबिर्सनुहोला। सधैँ चाहिँ म खेमराज ढकाल हजुरहरूको सामु उपस्थित भएको छु। म आज क्लास 9 को कम्पलसरी म्याथको ओल्ड क्वेसन सोलुसन गर्न गइरहेको छु। मैले चाहिँ यो भन्दा अगाडिको भिडियोमा यो मोडल क्वेसन सेट 4 जुन क्लास 9 को कम्पलसरी म्याथको मोडल क्वेसन सेट 4 छ त्यो सल्भ गरिरहेको थिएँ र मैले क्वेसन नम्बर 7B सम्म सल्भ गरेको थिएँ। अब यो चाहिँ हाम्रो पार्ट 2 हो। क्वेसन नम्बर 8A देखि हामी फर्दर अगाडि क्वेसनहरू गर्दै जानेछौँ र क्वेसन नम्बर 8A हाम्रो यस प्रकार रहेको छ कि इन द गिवन फिगर ABCD इज अ प्यारालेलोग्राम। ABCD भन्ने चाहिँ एउटा के रहेछ, हाम्रो प्यारालेलोग्राम रहेछ है। भन्छ यो साइड र यो साइड प्यारालल छ, सिमिलरली यो साइड र यो साइड के छ, प्यारालल छ। इफ एङ्गल BCD इज इक्वल टु 120 डिग्री भनेको यो एङ्गल चाहिँ 120 डिग्री छ भने एन्ड AB इज इक्वल टु AE, AB इज इक्वल टु AE भनेको यो साइड र यो साइड चाहिँ बराबरी छ भने फाइन्ड द भ्यालु अफ एङ्गल AEB भनेको यो एङ्गल कति हुन्छ वाट निकाल्नु भनेको छ हामीलाई क्वेसनमा है। त्यसो भए अब हामी यो क्वेसन सल्भ गर्न जाऊँ। हेर्नुहोस् यसको सोलुसन है। अब पहिलो कुरो तपाईँलाई के थाहा हुनु पर्यो भने यदि कुनै दुईटा यसरी प्यारलल लाइन छ है र त्यसलाई एउटा कुनै अर्को लाइनले इन्टरसेक्ट गरेको छ भने, यो दुईटा प्यारलल लाइन छ अनि यसरी कुनै लाइनले यसरी इन्टरसेक्ट गरेको छ भने जुन यो एङ्गल र यो एङ्गल हुन्छ यसलाई हामी को इन्टेरियर एङ्गल भन्छौँ। यो x यो y भयो भने x प्लस y इज इक्वल टु 180 डिग्री हुन्छ है। को इन्टेरियर एङ्गलको सम जहिले पनि 180 डिग्री हुन्छ, ठिक छ। सिमिलरली यो एङ्गल A र यो एङ्गल B छ भने हामी A प्लस B इज इक्वल टु 180 डिग्री लेख्न मिल्छ किनकि यो को इन्टेरियर एङ्गल हो भने यो केसमा हेर्नुहोस् हाम्रो लाइन यो AD भन्ने लाइन र यो BC भन्ने लाइन जुन छ प्यारलल छ र यो DC भन्ने लाइनले यसरी काटेको छ भने यो एङ्गल र यो एङ्गल हाम्रो को इन्टेरियर एङ्गल हो, ठिक छ। अब को इन्टेरियर एङ्गल हो भने हाम्रो को इन्टेरियर एङ्गलको सम के हुन्छ त 180 डिग्री हुन्छ। त्यही भएर म लेख्छु यहाँ एङ्गल ADC प्लस एङ्गल BCD इज इक्वल टु 180 डिग्री। मैले यो मेटाइदिन्छु, हजुरहरूले सार्नु होला ल। अब यसको रिजन के हुन्छ त, यसको रिजन हुन्छ बिङ को इन्टेरियर एङ्गल्स, किनकि को इन्टेरियर एङ्गल हो त्यही भएर 180 डिग्री हुन्छ। अथवा यसरी पनि लेख्न सक्नुहुन्छ कि द सम अफ को इन्टेरियर एङ्गल्स इज 180 डिग्री, जसरी लेखे पनि कुरो एउटै हो, ठिक छ। अब हाम्रो एङ्गल ADC इज इक्वल प्लस एङ्गल BCD कति छ 120 डिग्री छ इज इक्वल टु 180 डिग्री और एङ्गल ADC इक्वल्स 180 डिग्री माइनस 120 डिग्री। देयरफोर एङ्गल ADC इक्वल्स कति डिग्री आयो हाम्रो 60 डिग्री आयो, ठिक छ। ल हाम्रो यो एङ्गल चाहिँ 60 डिग्री हामीले निकाल्यौँ, ठिक छ। यो एङ्गल 60 डिग्री निकाले। अब हेर्नुहोस् हामीलाई निकाल्नुपर्ने एङ्गल त यो हो BEA अथवा भनौँ AEB, एङ्गल AEB हामीलाई निकाल्नुपर्ने हो। अब हेर्नु यो एङ्गल 60 डिग्री छ भने यो जुन अर्को एङ्गल हुन्छ यो एङ्गल पनि कति डिग्री हुन्छ 60 डिग्री हुन्छ। किनकि प्यारालेलोग्रामको एउटा प्रपर्टी छ अपोजिट एङ्गल्स अफ अ प्यारालेलोग्राम आर अलवेज इक्वल। अपोजिट एङ्गलहरू जहिले पनि प्यारालेलोग्राममा के हुन्छ, इक्वल हुन्छ। त्यसो भए म यहाँ लेख्न पाएँ नाउ एङ्गल ABC इक्वल्स भनेको यो एङ्गल ABC भनेको चाहिँ हाम्रो यो एङ्गल भयो है इज इक्वल टु एङ्गल ADC भनेको यो एङ्गल ADC है, एङ्गल ADC भनेपछि देयरफोर
एङ्गल एबिसी इक्वल्स कति डिग्री भयो हाम्रो 60 डिग्री भनेपछि यो एङ्गल पनि हाम्रो 60 डिग्री आयो ठीक छ। अब यहाँ हेर्नुहोस् हामीलाई यो एङ्गल निकाल्न भनेर भनेको छ हैन एङ्गल एइबी। त्यसो भए ट्रायङ्गल एबिई मा हेर्नुहोस् है ट्रायङ्गल एबिई भनेको के हो आइसोसेलेस ट्रायङ्गल हो। किन आइसोसेलेस ट्रायङ्गल हो किनकि त्यसको दुईटा साइड इक्वल छ एबी र एई भन्ने साइड यो साइड र यो साइड त इक्वल छ त्यही भएर यो आइसोसेलेस ट्रायङ्गल हो। अब आइसोसेलेस ट्रायङ्गलको अर्को प्रपर्टी के हो बेस एङ्गल्स अफ अ आइसोसेलेस ट्रायङ्गल आर अलवेज इक्वल। बेस एङ्गल भनेको के हो यो जुन बिई भन्ने बेस छ यो बेसहरुमा बनेको एङ्गल एउटा यो एङ्गल एङ्गल एबिसी र अर्को एङ्गल एइबी यो चाहिँ के हुन्छ बराबरी हुन्छ बुझ्नुभयो। त्यसो भए म लेख्छु इन आइसोसेलेस ट्रायङ्गलको नाम के अरे एबिई यसमा मैले के लेख्न पाएँ एङ्गल एबिई इक्वल टु एङ्गल एइबी लेख्न पाएँ ठीक छ। फिगरमा हेर्नुहोस् एङ्गल एबिई भनेको यो 60 डिग्री वाला एङ्गल एङ्गल एइबी भनेको हामीलाई यो निकाल्नु पर्ने एङ्गल। अब यसको रिजन के लेख्न पाएँ हामीले बेस एङ्गल्स अफ ए आइसोसेलेस ट्रायङ्गल आर अलवेज इक्वल। त्यसो भए अब हाम्रो हेर्नुहोस् एङ्गल एबिई कति छ हाम्रो 60 डिग्री छ। हेर्नुहोस् एङ्गल एबिई भन्नु र एङ्गल एबिई भन्नु र एङ्गल एबिसी भन्नु एउटै एङ्गल त हो आखिरीमा हैन यही एङ्गल हो भनेपछि हाम्रो एङ्गल एबिई कति छ 60 डिग्री छ। एङ्गल एइबी हैन देयरफोर एङ्गल एइबी इज इक्वल्स टु 60 डिग्री एन्सर आयो हाम्रो। हेर्नुहोस् हामीलाई क्वेसनमा एङ्गल एइबी इज इक्वल टु वाट भनेर भनेको थियो हामीले एन्सर निकाल्यौँ। हाम्रो क्वेसन नम्बर यो कति थियो 8A हाम्रो सल्भ भयो ठीक छ। अब हामी क्वेसन नम्बर 8B मा जाउँ के भनिरहेको छ क्वेसन नम्बर 8B ले हेरौँ है त। इन द गिवन फिगर भनेपछि एउटा फिगर त दिनै पर्यो यहाँ दिएकै छ हामीलाई एउटा ट्रायङ्गल दिएको छ यस्तो छ यस्तो छ र यो लाइनलाई यसरी यहाँ जोडेको छ पक्नुस् यस्तो छ अनि यहाँबाट चाहिँ यसरी परपेन्डिकुलर तानेको छ परपेन्डिकुलर छ यो अनि यो एङ्गल पनि पुरै 90 डिग्री छ है। यो क्यू छ यो पी छ यो आर छ यो 5 सेन्टिमिटर दिएको छ हामीलाई पीएस को भ्यालु यो 5 सेन्टिमिटर छ अनि यो पीआर को भ्यालु हामीलाई दिएको छ 9 सेन्टिमिटर भनेपछि यो एसआर भनेको कति हुने रहेछ 9 - 5 4 सेन्टिमिटर हुन्छ। पहिला गिवन पढौँ है त ल। इन द गिवन फिगर क्यूएस इज परपेन्डिकुलर टु पीआर क्यूएस त हाम्रो यहाँ परपेन्डिकुलर छँदैछ है यो परपेन्डिकुलरको साइन छ यहाँ। एङ्गल पिक्यूआर इज इक्वल टु 90 डिग्री हैन हाम्रो एङ्गल पिक्यूआर त 90 डिग्री यहाँ यसरी दिएकै छ। त्यस्तै गरी पीआर इज इक्वल टु 9 सेन्टिमिटर पीआर भनेको 9 सेन्टिमिटर फिगरमा देखिहाल्नु भएको छ। पीएस इज इक्वल टु 5 सेन्टिमिटर। क्याल्कुलेट द लेन्थ अफ क्यूआर भनेको क्यूआर इज इक्वल टु वाट यो सोधेको छ क्यूआर को लेन्थ हामीलाई हैन यो लेन्थ भनेको वाट भनेर सोधेको छ। त्यसो भए हेर्नुहोस् अब हामीलाई थाहा छ हामीलाई के थाहा छ पहिला हामी लेन्थहरु निकालौँ। वी नो एसआर भनेको कति हुन्छ पीआर माइनस पीएस पीआर छ 9 सेन्टिमिटर पीएस छ 5 सेन्टिमिटर यो भनेको आयो 4 सेन्टिमिटर भनेपछि यो लेन्थ हाम्रो कति छ 4 सेन्टिमिटर छ। यो त हामीले फिगरबाट हेरेर पनि थाहा पाइहाल्यौँ ल। अब यहाँ हेर्नुहोस् है हामीलाई क्यूआर को लेन्थ चाहिएको छ। अब क्यूआर को लेन्थ निकाल्नको लागि हामीलाई यो दुईटा ट्रायङ्गल सिमिलर भनेर प्रुभ गर्नुपर्छ पहिला त्यसपछि करेस्पोन्डिङ साइडको रेसियो बराबरी हुन्छ अनि त्यहाँबाट हामीले लेन्थ निकाल्छौँ ठीक छ क्यूआर को लेन्थ निकाल्छौँ। अब यो दुईटा ट्रायङ्गल हेर्नु एउटा ट्रायङ्गल के छ भन्दाखेरि हाम्रो इन ट्रायङ्गल PQR एन्ड ट्रायङ्गल QSR यो दुईटा ट्रायङ्गलमा हेर्नुहोस्
एउटा QSR र अर्को PQR भन्ने ट्रायङ्गलमा हेर्नु है। हाम्रो अब यो एङ्गल यो दुईटा ट्रायङ्गल चाहिँ हामीले सिमिलर प्रुफ गर्न खोजिरहेको छौँ। सिमिलर प्रुफ गर्नको लागि हाम्रो के हुनुपर्छ, तीनटा एङ्गल बराबरी हुनुपर्छ। जस्तो मैले एउटा यस्तो यो ट्रायङ्गल बनाएँ अनि अर्को एउटा यस्तो ट्रायङ्गल बनाएँ भने हाम्रो जुन यो एङ्गल छ यो एङ्गल 20 डिग्री छ भने यो एङ्गल पनि 20 डिग्री। सिमिलरली यो एङ्गल 70 डिग्री छ भने यो एङ्गल पनि 70 डिग्री। अब यो एङ्गल 90 डिग्री छ भने यो एङ्गल पनि 90 डिग्री। यसरी सबै एङ्गलहरू बराबरी हुनुपर्छ। अनि बराबरी भएपछि हाम्रो यो दुईटा ट्रायङ्गल चाहिँ सिमिलर हो भनेर प्रुफ हुन्छ। ठिक छ, त्यसो भए हामी अब एङ्गलहरू चाहिँ सेम छ कि छैन एकचोटि चेक गरौँ न होइन। हेर्नुहोस् है, एउटा PQR ट्रायङ्गल छ, एउटा QSR ट्रायङ्गल छ। हेर्नु, PQR ट्रायङ्गलमा एङ्गल PQR भनेको 90 डिग्री छ। त्यस्तै QSR एङ्गलमा एङ्गल QSR पनि 90 डिग्री छ भने चाहिँ एउटा एङ्गल त मिल्यो है। यो कति डिग्री छ, दुइटै 90 डिग्री छ भने चाहिँ एउटा एङ्गल मिल्यो। मैले यहाँ साइडमा एङ्गल मिल्यो त्यही भएर मैले A लेखेँ। ठिक छ, अब अर्को कुरा हेर्नुहोस्, PQR भन्ने ट्रायङ्गलमा यो R एङ्गल छ होइन, यो एङ्गल छ। सिमिलरली QSR भन्ने ट्रायङ्गलमा पनि हाम्रो यही एङ्गल छ, R भन्ने एङ्गल भनेपछि यो दुईटा एङ्गल त एउटै हो। त्यसो भए मैले के लेख्न पाएँ, PQR को लागि हाम्रो एङ्गलको नाम के हुन्छ, QRP यो एङ्गल भयो। सिमिलरली QSR ट्रायङ्गलको लागि हाम्रो एङ्गल के हुन्छ, एङ्गल QRS। यो दुईटा ट्रायङ्गल त बराबरी छ। कसरी बराबरी हो, किनकि यो त सेम एङ्गल हो, एउटै त एङ्गल हो होइन। भनेपछि अर्को एङ्गल पनि हाम्रो के भयो, सेम भयो होइन। अब तपाईँको यो दुईटा ट्रायङ्गलमा दुईटा एङ्गल सेम छ भने थर्ड एङ्गल आफ सेम हुन्छ। कसरी, यहाँ हेर्नुहोस्, मानिलिउँ मैले यसरी तपाईँलाई दुईटा ट्रायङ्गल बनाएँ होइन। यो दुईटा ट्रायङ्गल बनाएँ। अब मैले यो PQR मानेको है, यो फिगर बनाएको होइन, मैले मानिरहेको छु। ल यो QSR छ भने होइन। अब मानिलिउँ न यो एङ्गल 30 डिग्री छ अरे, 40 डिग्री छ अरे। यो एङ्गल 40 डिग्री छ अरे, यो एङ्गल पनि 40 डिग्री छ अरे। यो एङ्गल 60 डिग्री छ अरे, यो एङ्गल पनि 60 डिग्री छ। दुईटा एङ्गल त सेम भयो। हेर्नुहोस्, हामीले दुईटा एङ्गल त यहाँ सेम गरिसक्यौँ। अब तेस्रो एङ्गल बाँकी छ। हेर्नुहोस्, यो एङ्गल कति हुन्छ हेर्नुहोस् त, जम्मा ट्रायङ्गलमा तीनटा एङ्गलको सम 180 डिग्री हो होइन। अब यहाँ हेर्नुहोस्, एउटा 60 छ, एउटा 40 छ। 60 + 40 कति भयो, 100 भनेपछि 180 - 100 गर्दा यो एङ्गल कति हुन्छ, 80 डिग्री हुन्छ। ठिक छ, अब यो ट्रायङ्गलमा हेर्नुहोस् त्यसै गरी यहाँ पनि के छ, 60 + 40 100। ट्रायङ्गलमा टोटल एङ्गलको सम 180 डिग्री हुन्छ भनेपछि 180 डिग्रीमा यो 100 डिग्री घटायो भने यो कति बाँकी रहन्छ, 80 डिग्री। भनेपछि हाम्रो थर्ड एङ्गल त आफ सेम हुने रहेछ। ठिक छ, यदि कुनै ट्रायङ्गलको दुईटा एङ्गल बराबरी छ भने थर्ड एङ्गल आफै बराबरी हुन्छ है। ल यो कुरा नोट गर्नुहोस्। भनेपछि हाम्रो थर्ड एङ्गल के भयो, बराबरी भयो होइन। मैले यहाँ यसरी लेख्छु। अब एङ्गल हेर्नु, PQR ट्रायङ्गलको लागि एङ्गल QPR है, यो मेटाइदिन्छु। PQR ट्रायङ्गलको लागि एङ्गल QPR भनेको यो ट्रायङ्गल। सिमिलरली हाम्रो QSR ट्रायङ्गलको लागि हाम्रो एङ्गल यो SQR यो एङ्गल र यो एङ्गल के हुन्छ, हाम्रो बराबरी हुन्छ किनकि यो त रिमेनिङ एङ्गल हो। भनेपछि मैले यहाँ लेख्न पाएँ एङ्गल PQR ट्रायङ्गलमा कुन अरे, QPR भन्ने एङ्गल। त्यस्तै QSR भन्ने ट्रायङ्गलमा एङ्गल SQR भन्ने एङ्गल चाहिँ सेम हो किनकि यो त रिमेनिङ एङ्गल हो। रिमेनिङ एङ्गल आफै सेम हुन्छ, इक्वल हुन्छ भने चाहिँ हाम्रो तीनटा एङ्गल इक्वल हो। ठिक छ, त्यसो भए मैले के लेख्न पाएँ, देयरफोर ट्रायङ्गल PQR इज सिमिलर। यो सिमिलरको साइन हो है, के को साइन हो अरे, यो सिमिलरको साइन हो। सिमिलर ट्रायङ्गलको साइन हो भनेपछि सिमिलर टु द ट्रायङ्गल QSR। किन, बाई ए एक्जियम, तीनटा एङ्गल बराबरी छ। ठिक छ, तर यो तीनटा एलाई हामीहरूले ए एक्जियम पनि लेख्न पाइयो। दुईटा एङ्गल बराबरी भयो भने पनि हाम्रो सिमिलर हुन्छ किनकि दुईटा एङ्गल बराबरी भएपछि तेस्रो एङ्गल त आफै बराबरी हुन्छ नि त। त्यही भएर बाई ए एक्जियम पनि हुन्छ, बाई ए एक्जियम पनि हुन्छ।
ट्रिपल ए र डबल ए केही फरक परेन, तपाईँले जुनसुकै गर्नुहोस् होइन। तपाईँले यहाँ अब यो दुईवटा स्टेटमेन्ट लेखेर सिमिलर भनेको मात्रै भने पनि हुन्थ्यो, त्यो पनि करेक्ट हो। अब यो तिनवटा एङ्गल लेख्दाखेरि चाहिँ झन् अब बेस्ट भयो, यो चाहिँ मार्क्स काट्ने ठाउँ नै भएन काहीँ केही पनि होइन। ल अब यो दुईवटा ट्रायङ्गल के भयो, सिमिलर भयो। दुईवटा ट्रायङ्गल यदि हाम्रो सिमिलर भयो भने हामीले के गर्न पाउँछौँ भने करेस्पोन्डिङ साइड्सहरूको रेसियो बराबरी हुन्छ। इफ द टु ट्रायङ्गल्स आर सिमिलर then the corresponding sides then the ratio of the corresponding sides of the two triangles is equal है। अब हामीले यहाँ के लेख्न पाउँछौँ भने हेर्नुहोस्, म रेसियो बनाउँछु नाउ, हेर्नुहोस् ल हाम्रो पिक्युआर भन्ने ट्रायङ्गलमा, ठिक छ, म यो सब मेटाइदिन्छु ल, यो 90 डिग्री छ। अब हेर्नुहोस् पिक्युआर भन्ने ट्रायङ्गलमा यो एङ्गल त 90 डिग्री हो, यो 90 डिग्रीको अपोजिट साइड कुन हो, पिआर भन्ने साइड हो, यो अपोजिट साइड पिआर, किनकि मैले ट्रायङ्गल पिक्युआर हेरिरहेको छु है, ठुलो ट्रायङ्गल हेरिरहेको छु भनेपछि हाम्रो अपोजिट साइड पिआर हो। त्यसो भए म लेख्छु पिआर डिभाइडेड बाई, अब मैले कुन साइड लेख्नु पऱ्यो, हाम्रो अब ट्रायङ्गल क्युएसआरमा हेर्नु, क्युएसआरमा 90 डिग्री कुन छ, यो एङ्गल छ भनेपछि यो एङ्गलको अपोजिट साइड कुन हो, क्युएसआर ट्रायङ्गलमा यो क्युआर हो भनेपछि मैले यहाँ के लेख्नु पऱ्यो, पिआर बाई क्युआर। हेर्नुहोस् यो पिआर र क्युआरलाई हामी करेस्पोन्डिङ साइड भन्छौँ, किन यो पिआर भनेको पनि 90 डिग्रीको अपोजिट होइन, क्युआर भनेको पनि 90 डिग्रीको अपोजिट भनेको इक्वल एङ्गलको अपोजिट साइड्सहरूलाई हामी करेस्पोन्डिङ साइड्स भन्छौँ, ठिक छ। अनि तिनीहरूको रेसियो इक्वल हुन्छ भनेको, रेसियो भनेको डिभाइड बाई इक्वल हुन्छ है, इज इक्वल टु, अब हेर्नु अर्को के हुन्छ रेसियो, अब मैले यो मेटाइदिएँ है, यहाँ 90 डिग्रीको साइन त बनाउनै पऱ्यो होइन, यो 90 छ, यो 90 छ। अब हाम्रो अर्को एङ्गल के अरे, क्युआरपी र क्युआरएस बराबरी छ। अब क्युआरपी भनेको पिक्युआर भन्ने ट्रायङ्गलमा भनेको ठुलो ट्रायङ्गलमा यो एङ्गल अनि सानो ट्रायङ्गलमा पनि यही एङ्गल, ठिक छ। अब ठुलो ट्रायङ्गलमा यो एङ्गलको अपोजिट साइड कुन हो, पिक्यु हो कि होइन, सानो ट्रायङ्गलमा यो एङ्गलको अपोजिट साइड कुन हो, क्युएस हो, क्युएसआर भन्ने ट्रायङ्गलमा भने चाहिँ हामीले के लेख्न पाइयो, पिक्यु बाई क्युएस, पिक्यु बाई क्युएस लेख्न पाइयो। त्यस्तै गरिकन हाम्रो अब हेर्नुहोस्, यो त बुझ्नुभयो होला, ठिक छ होइन, इक्वल एङ्गलको अपोजिट साइड्सहरू ल, अब यो पनि भयो। अब सिमिलरली हाम्रो थर्ड कुन छ अरे एङ्गल, क्युपिआर र एसक्युआर। क्युपिआर भनेको हाम्रो यो एङ्गल र एसक्युआर भनेको हाम्रो यो एङ्गल, सानो ट्रायङ्गलको लागि यो एङ्गल भनेपछि यो एङ्गलको अपोजिट साइड कुन हो, ठुलो ट्रायङ्गलमा यो साइड हो, क्युआर साइड हो भनेपछि मैले यहाँ लेख्न पाएँ क्युआर डिभाइडेड बाई मुनि। अब हेर्नुहोस् सानो ट्रायङ्गलको यो एङ्गलको अपोजिट साइड कुन हो, एसआर हो भनेपछि मैले यहाँ लेख्नु पऱ्यो एसआर। यहाँ एउटा कुरा हेर्नुहोस् है, मैले जुन यो माथि माथि लेखेको छु पिआर पिक्यु क्युआर यो सबै ठुलो ट्रायङ्गलको साइड हो र यो जुन मुनि लेखेको छु यो सबै सानो ट्रायङ्गलको साइड्सहरू हो। जहिले पनि कि त ठुलो ट्रायङ्गल बाई सानो ट्रायङ्गलको साइड गर्नु पऱ्यो होइन, कि त सानो ट्रायङ्गल बाई ठुलो ट्रायङ्गलको साइड गर्नु पऱ्यो, ठिक छ। तपाईँले एउटामा चाहिँ यसरी ल मानिलिउँ पिआर बाई क्युआर गर्नुभयो अनि अर्कोमा चाहिँ क्युएस बाई पिक्यु यसरी गर्न पाउनुहुन्न, किनकि यो पिआर भनेको चाहिँ ठुलो ट्रायङ्गलको साइड हो, क्युएस भनेको त हाम्रो सानो ट्रायङ्गलको साइड हो भने यसरी रेसियो बराबरी हुँदैन है। हामीले के गर्नु पऱ्यो, यहाँ पिक्यु बाई क्युएसै गर्नु पऱ्यो, माथि माथि ठुलो ठुलो ट्रायङ्गलको साइड, तल तल सानो सानो ट्रायङ्गलको साइड, त्यसरी लेख्नु पऱ्यो, ठिक छ। ल अब यो भयो भने हामी यसको भ्यालुहरू हालौँ न त। पिआर भनेको हाम्रो कति छ क्वेसनमा हेर्नुहोस्, पिआर भनेको 9 सेन्टिमिटर दिएको छ हामीलाई, यो 9 सेन्टिमिटर भनेको पिआर हो, ठिक छ। भनेपछि यो भनेको 9 छ डिभाइडेड बाई क्युआर कति छ, क्युआर थाहा छैन हामीलाई, निकाल्नु पर्ने हो, इज इक्वल टु पिक्यु हामीलाई थाहा छ, पिक्यु दिएको छैन क्वेसनमा भनेपछि पिक्यु हामीलाई थाहा छैन, क्युएस पनि हामीलाई थाहा छैन, दिएको छैन, क्युआर भनेको निकाल्नु हो यो पनि थाहा छैन, एसआर हामीलाई थाहा छ, हामीले निकालेको छौँ एसआर यहाँ 4 सेन्टिमिटर भनेपछि यो भनेको 4 सेन्टिमिटर हो होइन। हेर्नुहोस् अब हामीलाई निकाल्नुपर्ने साइड कुन हो, क्युआर भन्ने यो साइड हो, यो साइड, ठिक छ। अब यसलाई हामी फर्स्ट रेसियो भन्छौँ, यसलाई हामी सेकेन्ड रेसियो भन्छौँ, यसलाई हामी थर्ड रेसियो भन्छौँ। अब मैले क्युआर भन्ने साइडको लेन्थ निकाल्नलाई कुन कुन रेसियो लिनु पऱ्यो, फर्स्ट रेसियो र थर्ड रेसियो, ठिक छ। भनेपछि म लेख्छु टेकिङ
फर्स्ट रेसियो एन्ड थर्ड रेसियो। यसरी मैले लिए भने मैले के लेख्न पाएँ 9/QR = QR/4 लेख्न पाएँ। अब हाम्रो इक्वल टु भएपछि के हुन्छ योसँग मल्टिप्लाई योसँग मल्टिप्लाई क्रस मल्टिप्लिकेसन हुन्छ भनेपछि अर QR * QR भनेको QR को स्क्वायर 9 * 4 भनेको 36 ठीक छ। और QR = स्क्वायर उता जाँदाखेरि √ हुन्छ √36 देयरफोर QR अब हेर्नुस् यसको एन्सर दुईटा हुन्छ एउटा +6 अर्को -6 हैन। तर कुनै पनि साइडको लेन्थ -6 त हुँदैन त्यही भएर हाम्रो एन्सर कति हुन्छ +6 सेन्टिमिटर हुन्छ। माइनस त हुँदैन नि त -5 सेन्टिमिटर भनेको कति सेन्टिमिटर त्यही भएर यसको एन्सर +6 सेन्टिमिटर। यो आफस्याप भयो -6 लाई हामीले नेग्लेक्ट गर्न पाउँछौँ है। भनेपछि QR भनेको कति आयो हाम्रो एन्सर 6 सेन्टिमिटर। हामीलाई QR निकाल्नु भनेको थियो क्वेसनमा यी वाट भनेर भनेपछि हाम्रो सोलुसन आइसकेको छ हाम्रो एन्सर निस्किसकेको छ। अब यस्तो क्वेसनहरू आयो भने हजुरहरूले सल्भ गर्न सक्नुहुन्छ भन्ने मलाई के छ विश्वास छ ठीक छ। ल म यो मेटाइदिन्छु। ल अब जम हाम्रो 8B को क्वेसन सकिएको छ। अब हामी 9A को क्वेसनमा जाउँ। के भनिरहेको छ त 9A क्वेसनले हेरौँ है। प्रुभ गर्नु भनेको छ के प्रुभ गर्नुपर्ने छ 2 sin 30 * cos 30 = 2 tan 30 / 1 + tan स्क्वायर 30 यो हामीलाई दुईटा बराबरी हुन्छ भनेर प्रुभ गर्नु भनेको छ। भनेपछि अब हामी के गरौँ LHS लिम हैन LHS लिम। LHS भनेको कति छ 2 sin 30 * cos 30 छ ठीक छ। अब 2 को 2 sin 30 भनेको कति हो क्याल्कुलेटरमा थिच्नुस् अथवा तपाईले त यो टेबल घोक्नुपर्छ sin cos tan cosec sec को टेबलहरु घोक्नुपर्छ। भने sin 30 भनेको कति हो 1/2 हो। सिमिलरली cos 30 भनेको कति हो √3/2 हो ठीक छ। अब यहाँ के भयो यो न्युमेरेटर र डिनोमिनेटरको 2 क्यान्सल भयो भनेपछि हाम्रो के आयो LHS √3/2 आयो। अब RHS हेरौँ RHS = के छ 2 tan 30 / 1 + tan स्क्वायर 30 छ हैन। अब 2 * tan 30 भनेको कति हो tan 30 भनेको 1/√3 ठीक छ। यो टेबलहरु चाहिँ घोक्नु पर्यो है हजुरहरुले। टेबल घोकेन भने चाहिँ एकदम गाह्रो छ यो। ल त्यसो भए डिभाइडेड बाइ 1 + tan स्क्वायर 30 छ भनेको tan 30 को स्क्वायर भन्न खोजेको। tan 30 को स्क्वायर कति हुन्छ 1/√3 को स्क्वायर हुन्छ 1/√3 को स्क्वायर हुन्छ। ल अब यहाँ हेर्नुस् मैले माथि यो माथि एलसीएम लिन्छु सरी एलसीएम लिनै परेन यहाँ त प्लस साइन छैन 2/√3 डाइरेक्ट लेख्न पाए डिभाइडेड बाइ मुनि चाहिँ 1 प्लस अब हेर्नु 1/√3 को स्क्वायर छ भनेपछि 1 को स्क्वायर डिभाइडेड बाइ √3 को स्क्वायर हो। यो भनेको 1 को स्क्वायर 1 √3 को स्क्वायर भनेको 3 हो। त्यही भएर मैले यहाँ 1/3 लेख्न पाए है इक्वल टु 2/√3 छँदै छ डिभाइडेड बाइ अब मैले यहाँ मुनि 3 एलसीएम लिन्छु 3 एलसीएम लिए भने यहाँ 3 1 जा 3 हुन्छ प्लस 1 भयो। अब यो भनेको 2/√3 2 डिभाइडेड बाइ √3 डिभाइडेड बाइ 4/3 भयो ठीक छ। हाम्रो मेन डिभाइडको लाइन कुन हो यो हो है। यसरी त्यही भएर यसलाई मैले लामो तानिरहेको छु सुरुदेखि नै। अब हेर्नुस् दुईटा टर्म यहाँ मल्टिप्लिकेसन के रे डिभिजनमा छ भनेपछि हामी यसलाई के गर्न मिल्छ 2/√3 छ। अब यो डिभाइड साइनलाई मैले यहाँ केमा चेन्ज गरिरहेको छु मल्टिप्लाई साइनमा चेन्ज गरे भने जुन यो 4/3 छ यो 4/3 रेसिप्रोकल हुन्छ। रेसिप्रोकल भनेको उल्टो हुन्छ। अब 4/3 थियो भने अब यहाँ आउँदाखेरि 3/4 हुन्छ 1/2 थियो भने 2/1 हुन्छ हैन 3/20 थियो भने 20/3 हुन्छ रेसिप्रोकल हुन्छ भनेको ठीक छ। यो 3/4 रेसिप्रोकल भने भएर आयो। अब यहाँ हेर्नुस् यहाँ हामीले के गर्न मिल्यो यो 2 ले यो 4 लाई जान्छ 2 2 जा 4 यहाँ 2 बाँकी रह्यो। अब हेर्नुस् 3 भनेको के हो
माथिको 3 भनेको √3 इन्टु √3 हो डिभाइडेड बाई मुनिको मैले √3 इन्टु 2 लेखेँ। हेर्नुहोस् है 3 भनेको √3 इन्टु √3 हो कि होइन हो, किनकि √3 इन्टु √3 भनेको √3 को स्क्वायर हो, √3 को स्क्वायर भनेको हाम्रो कति हुन्छ 3 हुन्छ है। त्यसो भए यो 3 हुन्छ भनेपछि √3 इन्टु √3 भनेको 3 हो। मैले त्यही भएर यहाँ 3 लाई मैले के गरेँ दुईटा √3 इन्टु √3 मा टुक्राएँ। किन टुक्राएँ किनकि मलाई यो √3 र √3 काट्नु थियो त्यही भएर टुक्राएको हो। ठिक छ भनेपछि हाम्रो कति आयो यसको भ्यालु √3/2 आयो हैन। अब यहाँ हेर्नुहोस् एलएचएसमा पनि भ्यालु √3/2 आइरहेको छ, आरएचएसमा पनि √3/2 आएको रहेछ भनेपछि हामीले के लेख्न मिल्यो देयरफोर एलएचएस इज इक्वल टु आरएचएस। अब यहाँ अझै भ्यालु पनि लेखिदिनु न हैन, इज इक्वल टु √3/2 प्रुभ भयो। हाम्रो यो क्वेसन प्रुभ भयो, यो क्वेसन पनि हाम्रो सकियो। अब क्वेसन नम्बर 9B मा जाउँ के सोधेको छ हेरौँ है। क्वेसन नम्बर 9B मा के भनेको छ द मन्थली इन्कम अफ अ फ्यामिली। ल क्वेसन सारौँ द मन्थली इन्कम अफ ए फ्यामिली इज सोन इन द एडजोइनिङ पाइ चार्ट हैन। ल इन पाइ चार्ट मैले लेखेँ, अलि धेरै किन लेख्नु हैन, टाइम बेकारको धेरै लाग्छ। इफ द इन्कम चाहिने कुराहरू चाहिँ लेख्छु। इफ द इन्कम अफ द फ्यामिली फ्रम रेन्ट इज ₹40,000 find the total monthly income of the family भनेर दिएको छ र एउटा पाइ चार्टको फिगर हामीलाई दिएको छ। ल एउटा यस्तो फिगर छ हैन, यो सेन्टर भयो। अब यहाँबाट लाइनहरु तानेको छ, एउटा यस्तो लाइन छ, यहाँबाट यो दिएको छ 75 डिग्री, त्यसपछि छ 20 डिग्री हैन। त्यसपछि यो रेन्टको कति हो हामीलाई थाहा छैन, यो एंगल चाहिँ दिएको छैन। यो 75 डिग्री दिएको छ, यो 20 डिग्री दिएको छ, यो चाहिँ हामीलाई थाहा छैन। अनि त्यसपछि यो एंगल दिएको छ 90 डिग्री, 90 डिग्री दिएको छ र यो जुन बाँकी रहेको एंगल छ यो एंगल हामीलाई दिएको छ 130 डिग्री। तर यो एंगल चाहिँ हामीलाई दिएको छैन, रेन्ट वाला एंगल, यो रेन्ट भनेर दिएको छ भाडा, यसको एंगल चाहिँ हामीलाई दिएको छैन। यो अदर भन्ने छ, यो एग्रिकल्चर छ, त्यस्तै गरिकन यो बिजनेस छ हैन। यो 130 डिग्री भनेको बिजनेसको हो र यो 90 डिग्री भनेको चाहिँ हाम्रो स्यालेरी हो। ठीक छ, यो यसरी हामीले यो डाटाहरुलाई चाहिँ पाइ चार्टमा हामीले रिप्रेजेन्ट गरेको हो। खासमा डाटा दिएको हुन्थ्यो, डाटा दिएपछि हामीले पाइ चार्टमा रिप्रेजेन्ट गरेको हो। तर यसमा चाहिँ के गर्दियो, पाइ चार्ट दिदियो अनि अब तपाईलाई डाटाहरु निकाल्न भनेको छ, तर डाटाहरु सबै पनि निकाल्न भनेको छैन। तपाईलाई मात्र एउटा डाटा के भनेको छ, टोटल मन्थली इन्कम निकाल्नु भनेको छ। ठीक छ, त्यो थाहा पाउनको लागि पहिलो कुरा हामीले के थाहा पाउनु पर्छ भने जुन हामीले यो एंगल निकालिरहेको छौं 20 डिग्री 75 डिग्री, त्यो कसरी निकाल्छौं त, त्यो हामीलाई थाहा हुनु पर्छ। ठीक छ, अब यहाँ हेर्नुस्, पहिलो त्यसो भए हामी एंगलमै जाउँ न त। पहिला यो रेन्ट वाला एंगल कति हुन्छ, यो एंगल कति हुन्छ पहिला त्यो निकालौँ न त हामी हैन। ल सोलुसन हेर्नुस्, एउटा पुरै सर्कलमा एंगल कति हुन्छ 360 डिग्री हुन्छ। सर्कलको पुरै सबै एंगलको सम 360 डिग्री हुन्छ। त्यसो भए मैले के लेख्न पाए 130 + 75 + 20। अब मैले यो रेन्टको एंगललाई x मान्दिए भनेपछि +x + 90 = कति लेख्न पाए 360 डिग्री लेख्न पाए भनेपछि 130
प्लस 75 डिग्री प्लस 20 डिग्री प्लस यक्स प्लस 90 डिग्री इज इक्वल टू 360 डिग्री। रिजन के हो? सम अफ एङ्गल्स इन अ सर्कल इज 360 डिग्री भनेपछि यो सबै अब हजुरहरूले क्यालकुलेटरमा थिच्नुहोस् कति हुन्छ। 130 प्लस 75 प्लस 20 प्लस 90 गर्दा कति हुने रहेछ? 315 डिग्री प्लस यक्स त छँदैछ इज इक्वल टू 360 डिग्री और यक्स इज इक्वल टू 360 डिग्री माइनस 315 डिग्री भनेपछि हाम्रो यक्सको भ्यालु कति आयो त? सबट्र्याक्ट गर्नुहोस्। यक्सको भ्यालु आयो 45 डिग्री भनेपछि हाम्रो जुन रेन्टको एङ्गल छ त्यो एङ्गल कति आयो? 45 डिग्री आयो। ठिक छ। अब हेर्नुहोस् है, यो 45 डिग्री कसरी आएको हो भन्दाखेरि हेर्नुहोस्, तपाईँको जुन इन्कम छ रेन्टबाट कति इन्कम आएको छ? 40,000 इन्कम आएको छ भनेपछि हेर्नुहोस्, एङ्गल अफ रेन्ट भनेको के हुन्छ भने इन्कम फ्रम रेन्ट डिभाइडेड बाई टोटल इन्कम। टोटल इन्कम भनेको चाहिँ अब रेन्टबाट आएको इन्कम, एग्रिकल्चरबाट आएको इन्कम, बिजनेसबाट आएको इन्कम, स्यालेरीबाट आएको इन्कम, अरू अदरबाट आएको इन्कम, सबै इन्कम जोडेपछि चाहिँ टोटल इन्कम हुन्छ है, इन्टु 360 डिग्री। यस्तो गरिसकेपछि तपाईँको जुन इन्कम अफ रेन्ट हुन्छ यो इन्कम, यो चाहिँ एङ्गलमा कन्भर्ट हुन्छ। लास्टमा यहाँ हामीले 360 डिग्रीले मल्टिप्लाई गरिसकेपछि भनेपछि हाम्रो रेन्टको एङ्गल भनेको कति हो? यो त भनेको त एक्स हो, हामीले अहिले भर्खर निकालेको। भनेपछि हामीले के लेख्न पायौँ? 45 डिग्री इज इक्वल टू इन्कम फ्रम रेन्ट भनेको हामीलाई दिएको छ क्वेसनमा 40,000। टोटल इन्कम हामीलाई थाहा छैन हैन। टोटल इन्कमलाई मानिलिउँ न म यसरी आई लेख्छु अरे हैन, इन्टु 360 डिग्री भनेपछि अब हेर्नुहोस् यो 40,000 इन्टु 360 एकातिर छ अनि टोटल इन्कम मुनि छ, 45 डिग्री यता छ भने मैले टोटल इन्कम यो के छ डिभाइडमा छ, मैले यता लाग्दा के हुन्छ? यो मल्टिप्लाईमा हुन्छ। भनेपछि 45 डिग्री इन्टु टोटल इन्कम भनेको कति हो? आई इज इक्वल टू 40,000 इन्टु 360 डिग्री भयो। अब हेर्नुहोस् यो जुन 45 डिग्री छ मैले यसलाई यता लगेँ भने के हुन्छ? डिभाइडमा हुन्छ। आई इज इक्वल टू 40,000 इन्टु 360 डिग्री डिभाइडेड बाई 45 डिग्री। देयरफोर आई इज इक्वल टू, अब क्यालकुलेटरमा हान्नुहोस्, 360 डिभाइडेड बाई 45 भनेको 8 हुन्छ। ठिक छ। 40,000 इन्टु यो 8 भयो भनेपछि 40,000 इन्टु 8 गर्दाखेरि 8 4 जा 32 भयो। त्यसपछि 1 2 3 4वटा 0 भनेपछि कति हुने रहेछ? आई भनेको 3,20,000। टोटल इन्कम 3,20,000 हुने रहेछ भनेपछि हेन्स द टोटल इन्कम इज 3 लाख, सरी रुपिसमा लेखौँ न त हामी हैन, रुपिज 3,20,000 हाम्रो यो के आयो? एन्सर। ठिक छ। ल हाम्रो यो क्वेसन नम्बर 9B पनि सक्यो। अब क्वेसन नम्बर 10A मा जाउँ। के छ क्वेसन नम्बर 10A मा हेरौँ है। अ डाइस इज थ्रोन। अ डाइस इज थ्रोन। अब तपाईँले डाइसको गट्टी भनेर बुझ्दा पनि हुन्छ अथवा लुडोको गट्टी हुन्छ नि, 1 2 3 4 5 6। यो खासमा यो डाइस भनेको चाहिँ हाम्रो यसमा लुडोको गट्टी भनिरहेको छ। यो पछि क्वेसनबाट बेसी थाहा पाउनुहुन्छ। फाइन्ड द प्रोबेबिलिटी that the face turned up may be prime numbers only भनेको छ। भनेपछि हाम्रो प्राइम नम्बर भनेको के हो? त्यस्तो खालको नम्बर जुन नम्बरलाई कुनै नम्बरले पनि डिभाइड जाँदैन, 1 र त्यो नम्बर आफै बाहेक अरू कुनै नम्बरले पनि डिभाइड जाँदैन भने त्यस्तो खालको नम्बरलाई हामी के भन्छौँ? प्राइम नम्बर भन्छौँ है। अब हेर्नुहोस् एउटा लुडोको गट्टी रहेछ, क्वेसनले भनिरहेको छ हेर्नु, अ डाइस इज थ्रोन भनेको एउटा लुडोको गट्टी रहेछ, त्यो लुडोको गट्टीलाई फुत्त फ्यालेछन् अरे। अब के भनेको छ? फाइन्ड द प्रोबेबिलिटी द्याट द फेस टर्न्ड अप भनेको जुन गट्टी पल्टियो भन्न खोजिरहेको छ। जुन गट्टी पल्टियो त्यो प्रोबेबिलिटी निकाल्नु। के को प्रोबेबिलिटी?
मेबी प्राइम नम्बर्स अन्ली। जुन पल्टेको गट्टी छ त्यो पल्टेको गट्टी चाहिँ प्राइम नम्बर मात्रै हुने, अरू नम्बर हुन पाइएन है। प्राइम नम्बर मात्रै हुने प्रोबाबिलिटी कति भनेर सोधेको छ। ठिक छ। अब हेर्नुहोस्, हामीलाई यो प्रोबाबिलिटी निकाल्नलाई सबैभन्दा सुरुमा दुईवटा कुरा थाहा हुनु पर्यो। ठिक छ। पहिलो कुरा के थाहा पाउनु पर्यो, टोटल नम्बर्सहरू के हुन्छ हाम्रो, कतिवटा हुन्छ टोटल नम्बर, 6वटा हुन्छ। कि त 1 पल्टिन सक्छ, कि त 2 पल्टिन सक्छ, कि त 3 पल्टिन सक्छ, कि त 4, कि त 5, कि त 6। भनेपछि टोटल कतिवटा हुनसक्छ हाम्रो, यसले म यस माने टोटल हाम्रो 6वटा नम्बर हुनसक्छ। 1 2 3 4 5 6 जे पनि पल्टिन सक्छ होइन। अब प्राइम नम्बर के हो त्यो हामीलाई थाहा हुनु पर्यो। ठिक छ। प्राइम नम्बर हाम्रो के हुन्छ हेर्नुहोस्। अब हेर्नुहोस्, प्राइम नम्बर्सहरू पहिला के हुन्छ त्यो लेखौँ न होइन। 1 देखि 6 सम्म प्राइम नम्बर के हुन्छ, किनकि लुडोमा त 1 2 3 4 5 6 हुन्छ। भनेपछि प्राइम नम्बर के हुन्छ, प्राइम नम्बरलाई मैले यसरी लेखेँ ल। प्राइम नम्बर भनेको हेर्नुहोस् 1 हो प्राइम नम्बर होइन, किनकि 1 इज नाइदर प्राइम नर कम्पोजिट। 1 भनेको प्राइम नम्बर पनि होइन, कम्पोजिट नम्बर पनि होइन। त्यही भएर प्राइम नम्बर हाम्रो जहिले पनि 2 बाट स्टार्ट हुन्छ। भनेपछि 2 हाम्रो प्राइम नम्बर हो। 2 लाई कुनै पनि नम्बरले डिभाइड जाँदैन। 1 र 2 बाहेक अरू कुनले पनि जाँदैन। सिमिलरली 3 पनि हाम्रो प्राइम नम्बर हो, किनकि 3 लाई पनि 1 र 3 बाहेक अरू कुनैले पनि जाँदैन। ठिक छ। 4 हाम्रो प्राइम नम्बर हो होइन, किनकि 4 लाई त 1 र 4 बाहेक अर्को कुनले जान्छ, 2 ले जान्छ। भनेपछि 4 प्राइम नम्बर होइन। 5 प्राइम नम्बर हो, 5 लाई पनि अरू कुनै नम्बरले जाँदैन 1 र 5 बाहेक। त्यस्तै 6 प्राइम नम्बर हो होइन, 6 लाई त 2 ले पनि जान्छ, 3 ले पनि जान्छ होइन। त्यही भएर प्राइम नम्बर होइन। अब 7 त हुने नै भएन, किनकि हाम्रो डाइसमा 1 देखि 6 सम्म हुन्छ। भनेपछि 7 भएन। त्यसो भए प्राइम नम्बर के हुने रहेछ, 2 3 र 5। देयरफोर नम्बर्स अफ प्राइम नम्बर भनेको प्राइम नम्बर कतिवटा हुने भयो त, त्यसो भए प्राइम नम्बर जम्माजुमी हुने भयो। ल प्राइम नम्बरलाई मैले के लेखेँ, पी लेखेँ भने प्राइम नम्बर कतिवटा हुने रहेछ, हाम्रो 3वटा हुने रहेछ। 3वटा प्राइम नम्बर हुने रहेछ। त्यसो भए सो प्रोबेबिलिटी अफ गेटिङ कुन नम्बर छ अरे, प्राइम नम्बर्स अन्ली। प्राइम नम्बर मात्रै पाउन सक्ने प्रोबेबिलिटी, पल्टिन सक्ने प्रोबेबिलिटी भनेको कति हुन्छ, यसलाई मैले सिम्बलमा लेखेँ, प्रोबेबिलिटी अफ गेटिङ प्राइम नम्बर होइन। प्राइम नम्बरलाई पनि मैले पी नै लेखेँ। भनेपछि प्रोबेबिलिटी अफ गेटिङ प्राइम नम्बर भनेको के हुन्छ, नम्बर्स अफ प्राइम नम्बर भनेको प्राइम नम्बर जतिवटा छ त्यतिवटा नम्बर चाहियो। कतिवटा प्राइम नम्बर छ डिभाइडेड बाई टोटल नम्बर कतिवटा छ, किनकि हाम्रो पल्टिने त जम्मा 6वटा नम्बरमा पल्टिने हो नि त। भनेपछि प्राइम नम्बर जम्मा छ 3वटा। यसलाई मैले यहाँ पी लेखेँ। यो भनेको यस छ भनेपछि प्राइम नम्बर छ 3वटा, टोटल नम्बर छ कतिवटा, 6वटा। भनेपछि 3/6 भनेको यसलाई त 3 ले डिभाइड जान्छ। 3 1 जा 3, 3 2 जा 6। भनेपछि कति आयो हाम्रो एन्सर, 1/2। भनेपछि प्रोबेबिलिटी अफ गेटिङ प्राइम नम्बर्स अन्ली इज 1/2। हाम्रो यो 10 नम्बरको ए पनि क्वेसन के भयो, सल्भ भयो। जहिले पनि याद राख्नुहोस् है, तपाईँलाई प्रोबेबिलिटी क्वेसन सोधेको छ भने प्रोबेबिलिटी के को प्रोबेबिलिटी निकाल्न भनिरहेको छ। अब यो क्वेसनमा प्राइम नम्बरको प्रोबेबिलिटी निकाल्न भनिरहेको छ भने तपाईँले थाहा पाउनु पर्यो प्राइम नम्बर कतिवटा हुन्छ, पहिला त्यो कुरा थाहा पाउनु पर्यो। त्यसपछि तपाईँलाई टोटल नम्बर कतिवटा हुन्छ त्यो थाहा हुनु पर्यो। अब डाइस फ्यालेको छ भने चाहिँ डाइसमा टोटल त 6वटा हुन्छ। त्यही भएर प्राइम नम्बर कतिवटा छ डिभाइडेड बाई डाइसमा कतिवटा नम्बर छ त्यो डिभाइड गर्नुभयो भने तपाईँको प्रोबेबिलिटी आइहाल्छ। ठिक छ। प्रोबेबिलिटीमा जहिले यस्तै गर्ने हो। अब अरू डिफ्रेन्ट खालके 10 क्लासमा गएपछि 11 12मा अझै फर्दर जानुभयो भने अलिकति अप्ठ्यारो इन्डिपेन्डेन्ट डिपेन्डेन्ट इभेन्ट्स भन्ने हुन्छ। त्यसमा अलि मल्टिप्लाईहरू गर्नुपर्ने हुन्छ, त्यो अलि डिफ्रेन्ट कन्सेप्टको। तर यो चाहिँ बेसिक्स हो। प्रोबेबिलिटीको बेसिक्समा चाहिँ जहिले पनि यसरी। ठिक छ। तपाईँहरूलाई बेसिक्स नै क्वेसनहरू सोध्छ। 90% तपाईँलाई बेसिक क्वेसन सोध्छ, 99% भनौँ न। त्यो 1% चाहिँ अब कहिलेकाहीँ क्वेसन बनाउने मान्छेको मुड चेन्ज भए अनुसार नयाँ क्वेसन हाल्न सक्छ होइन, अलि अप्ठ्यारो खालके। अब क्वेसन नम्बर 10 बी हेरौँ न त के भनेको छ, हेरौँ क्वेसनमा। अ ब्याग कन्टेन्स 4 रेड 7 व्हाइट एन्ड 9 ब्ल्याक बल्स। 9वटा चाहिँ ब्ल्याक बल छ अरे है। अ बल इज
ड्रन एट ऱ्यान्डमली एउटा बल निकाल्यो होइन, नहेरिकन त्यो बलहरूलाई नहेरिकन निकालेको भन्न खोजिरहेको हो। वाट इज द प्रोबेबिलिटी द्याट द बल ड्रन, जुन निकालेको बल छ त्यो चाहिँ अब फर्स्ट नम्बरमा के भनेको छ, व्हाइट बल, व्हाइट र सेकेन्डमा नट ब्ल्याक। यसरी तपाईँलाई दुईवटा क्वेसन यसरी सोधेको छ होइन, वाट भनेर। त्यसो भए हेर्नुहोस् है, पहिला क्वेसन अलिकति मजाले बुझौँ। तपाईँसँग मानिलिउँ एउटा झोला छ अरे, ब्याग छ, झोला छ, त्यो झोलाभित्र 4वटा रातो छ होइन, 4वटा रातो बल छ, 7वटा सेतो बल छ, 9वटा के छ, कालो बल छ भनेपछि यसलाई हामी यहाँ गिभनमा लेखौँ। रेड बल्स कतिवटा छ, मैले मानिले आर लेखेँ भने रेड बललाई 4वटा छ। व्हाइट बल कतिवटा छ, डब्लु भनेको 7वटा छ। त्यस्तै ब्ल्याक बल कतिवटा छ, मैले लेखेँ बी, ब्ल्याक बल भनेको 9वटा छ। त्यसो भए टोटल बल्स कति हुने भयो, जम्मा जम्मी बल त्यो ब्यागभित्र कतिवटा बल हुने रहेछ, र टोटल बललाई म यसै लेख्छु, आर प्लस डब्लु प्लस बी भनेको 4 + 7 + 9 हुन्छ। 4 + 7 + 9 गर्दा कति हुन्छ, 20, भनेपछि टोटल बल 20 बल्स रहेछन्। ठिक छ, ल हेर्नुहोस्, एउटा ब्यागमा 4वटा रातो, 7वटा सेतो, 9वटा कालो बल छ। अब के गरेछ, अ बल इज ड्रन एट अ ऱ्यान्डम। अब त्यो झोलाबाट, त्यो झोलामा नहेरिकन, झोलाभित्र नहेरिकन आँखा बन्द गरेर भनौँ न, एउटा बल मैले सट्ट यसरी झिकेँ होइन, हातबाट एउटा बल मात्रै झिकेँ। अब के भनेको छ, तपाईँले जुन झिकेको बल छ त्यो झिकेको बल सेतो हुने सम्भावना कति, प्रोबेबिलिटी कति। ठिक छ, एउटा त्यो क्वेसन छ। र अर्को क्वेसन के छ, तपाईँले जुन त्यो झिकेको बल छ त्यो चाहिँ ब्ल्याक नहुने, ब्ल्याक हुने होइन है, ब्ल्याक नहुने प्रोबेबिलिटी कति भनेपछि तपाईँलाई के थाहा हुनु पर्यो, यो निकाल्नको लागि सेतो बल कतिवटा छ त्यो थाहा हुनु पर्यो, अनि ब्ल्याक बल ननिक्लिने प्रोबेबिलिटी निकाल्नको लागि ब्ल्याक बल कतिवटा छैन त होइन, त्यहाँ जम्मा जम्मी 20वटा बलमा ब्ल्याक बल चाहिँ कतिवटा छैन, कतिवटा ब्ल्याक बल छैन, 9वटा त ब्ल्याक बल छ भनेपछि बाँकी रहेको त ब्ल्याक बल होइन नि त, भनेपछि सेतो र रातो भनेको ब्ल्याक बल होइन भनेपछि सेतो र रातो निकाल्ने प्रोबेबिलिटी कति यसले भन्न खोजिरहेको हो घुमाएर। ठिक छ, त्यसो भए अब हेरौँ फर्स्ट नम्बर क्वेसनमा जाउँ। हेर्नु के भनेको छ, फाइन्ड द प्रोबेबिलिटी अफ गेटिङ व्हाइट बल भनेपछि लेखौँ प्रोबेबिलिटी अफ गेटिङ व्हाइट बल। यसलाई हामी के लेख्छौँ, प्रोबेबिलिटी अफ गेटिङ PW लेखेँ मैले। यो भनेको के हुन्छ, नम्बर अफ व्हाइट बल भनेको W डिभाइडेड बाई टोटल नम्बर अफ बल, किनकि टोटल नम्बरबाट निकालेको हो नि त हामीले, 20वटा बलबाट निकालेको, त्यही भएर टोटल नम्बर बलबाट व्हाइट निकाल्ने प्रोबेबिलिटी कति भनेर सोधेको छ। W भनेको हाम्रो 7 छ, टोटल बल कति छ 7, के अरे टोटल बल 20 छ भने चाहिँ हाम्रो एन्सर के आयो, 7/20 आयो। यो फर्स्ट क्वेसन त सकिहाल्यो। ठिक छ, प्रोबेबिलिटी अफ गेटिङ व्हाइट बल भनेपछि व्हाइट बल कतिवटा र टोटल बल कतिवटा, सक्यो। अब हेर्नुहोस् है, दोस्रो नम्बरको क्वेसनमा के भनेको छ, प्रोबेबिलिटी अफ गेटिङ नट अ ब्ल्याक बल भनेको ब्ल्याक बल चाहिँ निकाल्नु भएन। ब्ल्याक बल निक्लिएन भने तपाईँको अर्को कुन बल निक्लिन्छ, कि त व्हाइट निक्लिन्छ कि त रेड निक्लिन्छ। भनेपछि नम्बर अफ बल्स विच आर नट ब्ल्याक, कालो कलरको चाहिँ बल हुनु भएन। कतिवटा बल छ कालो कलर नभएको भने टोटल बल। अब यसलाई मैले लेखेँ नट ब्ल्याकलाई मैले माने के लेखौँ यसलाई, ल मैले यो नै लेखेँ अरे सिम्बल। ठिक छ, नट ब्ल्याक इज इक्वल्स टु कति छ भन्दाखेरि यसरी लेख, खासमा नट ब्ल्याकलाई यसरी लेख्छौँ है हामीहरू, खासमा रिप्रेजेन्टेसन लेख्ने हो भने नट ब्ल्याक यसरी लेख्छौँ। यो ल यसरी नै लेखौँ। यो भनेको कति छ हाम्रो, टोटल बल 20वटा, ब्ल्याक बल कतिवटा छ त्यसो भए हाम्रो 9वटा छ भनेपछि 20 - 9 गर्दा कतिवटा भयो हाम्रो 11वटा। भनेपछि हाम्रो 11वटा बल चाहिँ के छ, कालो छैन, कि त सेतो छ कि त रातो छ।
हैन। भनेपछि अब हामीले लेख्न पायौं प्रोबेबिलिटी अफ नट गेटिङ ब्ल्याक बल भनौँ न हैन, गेटिङ नट ब्ल्याक बल भन्दाखेरि प्रोबेबिलिटी अफ नट गेटिङ ब्ल्याक बल मतलब कालो बल चाहिँ हामीले निकाल्नु भएन। नट गेटिङ ब्ल्याक बल भनेको प्रोबेबिलिटी अफ नट गेटिङ ब्ल्याक बल भन्दाखेरि यो डिभाइडेड बाई टोटलबाट निकाल्ने हो हामीले। कति छ यो 11 वटा छ। हाम्रो ब्ल्याक बल ब्याग भनेको सेतो र रातो 11 वटा छ भनेपछि यस कति छ हाम्रो 20 वटा छ। 11/20 आवर एन्सर। ठीक छ। अब तपाईले यहाँ हेर्नुस् है, यो जुन 11 वटा बल छ, यो 11 वटा बल 20 - 9 नगरिकन हेर्नु प्रोबेबिलिटी नम्बर अफ बल्स व्हिच आर नट ब्ल्याक भनेको के हो, ब्ल्याक नभएको बल भनेको व्हाइट बल प्लस रेड बल भन्न खोजेको हैन। व्हाइट बल प्लस रेड बल गर्दाखेरि कति आउँछ 7 + 4 भनेको कति आयो 11 नै आउँछ। हो यसरी गर्दा पनि हुन्छ है। नम्बर अफ बल व्हिच आर नट ब्ल्याक इज इक्वल टु व्हाइट प्लस रेड इज इक्वल टु 7 + 4 इज इक्वल टु 11 अनि त्यसपछि प्रोबेबिलिटी अफ नट गेटिङ ब्ल्याक बल भन्दाखेरि यसरी 11/20 यसरी निकाल्दा पनि हुन्छ। दुईटा तरिका छ, जुन तरिकाले गरे पनि हाम्रो भयो। ल हाम्रो यो क्वेशन नम्बर 10 को बी पनि हामीले सल्भ गर्यौं। 10 को बी पनि सक्यो। हाम्रो ग्रुप बी यहाँबाट फिनिश्ड भयो। मोडल क्वेशन सेट फेको ग्रुप बी पनि सक्यो। अब हामी ग्रुप सी मा छिर्छौं। ग्रुप सी को फर्स्ट क्वेशन हाम्रो सेट को रहेको छ हैन। ल ग्रुप सी को फर्स्ट क्वेशन नम्बर 11 छ। के भनेको छ, इन अ सर्वे अफ 4000 टुरिस्ट हु visited in Nepal, it was found that 2250 like to visit Pokhara, 1500 like to visit Lumbini and 500 did not like to visit both places. Then first question मा छ represent the above information in Venn diagram. Second question मा छ how many were there who like to visit both places. Third number मा छ how many were there who like to visit Lumbini only भनेर क्वेशन सोधेको छ। ठीक छ। म अब यहाँ हजुरहरुलाई क्वेशनै लेख्छु त्यसो भए, किनकि अलि हजुरहरुले बुझ्नुहुन्न होला सायद। इन अ सर्वे अफ 4000 स्टुडेन्ट्स हु visited नेपाल, नेपाल भ्रमण गर्ने जम्मा जम्मी 4000 जना स्टुडेन्ट रहेछन्। त्यसमध्ये इट वाज फाउन्ड दैट के हामीले थाहा पायौं अथवा के पत्ता लगायौं भने 2250 लाइक टु भिजिट पोखरा हैन। सिमिलरली 1500 लाइक टु भिजिट लुम्बिनी र एन्ड 500 डिड नट लाइक भनेको 500 जनालाई चाहिँ पोखरा पनि घुम्न मन लागेन छ, लुम्बिनी पनि घुम्न मन लागेन छ। डिड नट लाइक टु भिजिट बोथ प्लेसेस, दुईटै प्लेस घुम्न मन लागेन छ भनेपछि के भनेको छ क्वेशनमा। देन फर्स्ट क्वेशनमा रिप्रेजेन्ट द गिवन इन्फर्मेसन इन भेन डायग्राम भनेको रिप्रेजेन्ट इन भेन डायग्राम मात्रै लेखेँ मैले। भेन डायग्राममा जुन माथिको डाटा छ त्यो रिप्रेजेन्ट गरेर देखाऊ। सिमिलरली हाउ मेनी अफ वेयर देयर हु लाइक टु भिजिट बोथ प्लेसेस भनेको हु लाइक बोथ प्लेसेस, दुईटै प्लेस भिजिट गर्ने कतिजना भनेको छ, घुम्न मन पराउने हैन। स्टुडेन्ट्स हु लाइक टु भिजिट बोथ प्लेसेस हैन। सिमिलरली थर्डमा भनेको छ हाउ मेनी वेयर देयर हु लाइक टु भिजिट लुम्बिनी ओन्ली भनेको ल हु लाइक टु भिजिट लुम्बिनी, हु लाइक लुम्बिनी ओन्ली है। यो हामीलाई सोधेको छ। मैले सर्टकटमा क्वेशन लेखेँ। म हजुरहरुलाई मुनि गिभनमा सिम्बलमा देखेर देखाउँछु, चिन्ता नलिनुहोस्। ल क्वेशनहरु हजुरहरुले बुझ्नु भयो होला। अब गिभन लेखौँ हेर्नुस्। टोटल स्टुडेन्ट हाम्रो कति जना छन् अरे 4000 जना छन्। त्यसो भए हाम्रो एनयू युनिभर्सल सेटको कार्डिनल नम्बर कति जना जम्मा जम्मी 4000 जना। ठीक छ। इट वाज फाउन्ड दैट 2250 लाइक टु भिजिट पोखरा भनेको पोखरा घुम्न जान मन लाग्ने 2250 जना है। पोखरा घुम्न जाने है, पोखरा मात्रै घुम्न जाने भनेको छैन यहाँ क्वेशनमा। यहाँ
अन्ली भनेर भनेको छैन है, याद राख्नुहोस्। यहाँ अन्ली भनेपछि कुरा अर्कै हुन्छ, अन्ली भनेन भने कुरा अर्कै हुन्छ। के भनेको छ, पोखरा घुम्न जाने मान्छे, घुम्न जाने स्टुडेन्ट कतिजना अरे 2250। त्यही भएर मैले पोखरालाई एनपी लेखेँ। ठिक छ, यहाँ यसो गर्नुहोस्, तपाईँले के लेख्नुहोस् यहाँ, लेट पी डिनोट्स स्टुडेन्ट्स हु लाइक टु भिजिट पोखरा, होइन। र यहाँ अर्को के छ, लुम्बिनी भनेपछि लेट एल डिनोट्स स्टुडेन्ट्स हु लाइक टु भिजिट लुम्बिनी, यसरी लेख्नुहोस्। अनि त्यसपछि यो सिम्बल लेख्दाखेरि अलिकति सार्थक हुन्छ, होइन। भनेपछि एनपी भनेको 2250। यदि क्वेसनमा 2250 लाइक टु भिजिट पोखरा अन्ली भनेको भए हाम्रो के हुन्थ्यो, क्वेसनमा यदि अन्ली भनेको भए एन्ड अन्ली पी भनेको 2250 हुन्थ्यो। तर हामीलाई अन्ली भनेको छैन भनेपछि यो त हुँदैन, यो हुँदैन। ठिक छ, त्यसो भए हाम्रो एनपी चाहिँ 2250 छ। सिमिलरली 1500 लाइक टु भिजिट लुम्बिनी, 1500लाई चाहिँ लुम्बिनी मन पर्यो, लुम्बिनी मात्रै होइन है, लुम्बिनी मन पर्यो भनेको छ। भनेपछि एन इन एल, कार्डिनल नम्बर अफ लुम्बिनी भनेको कति छ, 1500 छ। त्यस्तै 500 डिड नट लाइक टु भिजिट बोथ प्लेसेस भनेको 500 जनालाई चाहिँ दुईटै ठाउँ घुम्न मन लागेन, दुईटै ठाउँ घुम्न मन लागेन। भन्नुको मतलब हेर्नुहोस्, घुम्न मन नलाग्ने, हाम्रो पी भनेको के हो, घुम्न मन लाग्ने हो। यल भनेको पनि घुम्न मन लाग्ने, लाइक टु भिजिट हो, घुम्न मन लाग्ने। भनेपछि घुम्न मन नलाग्ने भनेको के हुन्छ, हाम्रो कम्प्लिमेन्ट हुन्छ। के को कम्प्लिमेन्ट, युनियनको कम्प्लिमेन्ट। भनेपछि यन पी युनियन यलको कम्प्लिमेन्ट भनेको के हुन्छ, 500 हुन्छ। ठिक छ, यति क्वेसनमा गिभन छ। अब फर्स्ट नम्बर क्वेसनमा भेन डायग्राममा बनाऊ भनेको छ, त्यो हामी बनाइहाल्छौँ, सबै भ्यालु निकाल्छौँ अनि भेन डायग्राममा बनाउँछौँ। सेकेन्डमा के भनेको छ, हु लाइक बोथ प्लेसेस, बोथ प्लेसेस भनेको दुईटै प्लेस घुम्न मन लाग्ने, होइन। भनेको लुम्बिनी पनि र पोखरा पनि दुईटै है। त्यसो भए यो भनेको चाहिँ के हो, दुईटै भनेपछि इन्टरसेक्सन हो। पी इन्टरसेक्सन यल भनेको कति वाट सोधेको छ हाम्रो सेकेन्ड नम्बरको क्वेसनमा। त्यस्तै थर्ड नम्बरको क्वेसनमा के सोधेको छ, हु लाइक टु भिजिट लुम्बिनी अन्ली, लुम्बिनी मात्रै है, पोखरा होइन, लुम्बिनी मात्रै। त्यही भएर यो भनेको एन अन्ली यल इज इक्वल टु वाट भनेर हामीलाई क्वेसनमा सोधेको छ। ठिक छ, त्यसो भए हामी यसको अब सोल्युसन गरौँ। अब हेर्नुहोस्, हामीहरूलाई फर्मुला छ, सेटको फर्मुलाहरू छ। हजुरहरूले सेटको फर्मुलाहरू याद राख्नुहोस्। एनयु भनेको एन ए युनियन बी प्लस एन ए युनियन बी कम्प्लिमेन्ट, यो फर्स्ट फर्मुला। सिमिलरली एन ए युनियन बी भनेको एन ए प्लस एन बी माइनस एन ए इन्टरसेक्सन बी, यो सेकेन्ड फर्मुला। थर्ड फर्मुला एन अन्ली ए प्लस एन अन्ली बी प्लस एन ए इन्टरसेक्सन बी। अन्ली भयो भने चाहिँ यहाँ इन्टरसेक्सनमा पनि के हुन्छ, प्लस हुन्छ। ठिक छ, यो हाम्रो फर्मुला भयो। सिमिलरली एन अन्ली ए को फर्मुला हेर्नुहोस्, यो भनेको एन ए माइनस एन ए इन्टरसेक्सन बी। एन अन्ली बी को फर्मुला एन बी माइनस एन ए इन्टरसेक्सन बी हो है। यस्तो फर्मुलाहरू हजुरहरूले एकदम याद राख्नु पर्यो। अब यो खासमा यो फर्मुला त भेन डायग्रामबाटै आएको हो, होइन, भेन डायग्रामबाट यो फर्मुलाहरू आएको छ। अब यसको कन्सेप्ट थ्योरी पढाउने बेलामा यो अलिकति मजाले बुझ्नुपर्छ। अब मैले चाहिँ अहिले ओल्ड क्वेसन सोल्युसन गरिरहेको भएर मैले हजुरलाई सिम्पली फर्मुला मात्रै लेखेको छु। अब हेरौँ है, हामीलाई के थाहा छ अरे, हामीलाई इन्टरसेक्सन निकाल्नु छ र अन्ली निकाल्नु छ भनेपछि हामी फर्स्ट नम्बरको जुन यो फर्मुला छ, यो फर्मुला हालौँ न त। यन यु इज इक्वल टु यन पी, अब पी र यल छ हाम्रो, त्यही भएर पी युनियन यल प्लस यन पी युनियन यलको कम्प्लिमेन्ट हालौँ। युनिभर्सल सेट एनयुको कति छ, कार्डिनल नम्बर 4000 छ। अब यो पी युनियन यल त हामीलाई थाहा छैन, प्लस पी युनियन यलको कम्प्लिमेन्ट हामीलाई कति थाहा छ, 500 थाहा छ। भनेपछि यहाँबाट 4000 माइनस 500 गर्दाखेरि हाम्रो यन पी युनियन यल कति आयो, देयरफोर यन पी युनियन यल इज इक्वल टु 3500 आयो। ठिक छ, भनेपछि हाम्रो यो भ्यालु आयो। अब हेर्नुहोस्, यहाँ क्वेसनमा हामीलाई यन पी पनि दिएको छ, यन यल पनि दिएको छ।
भन्नुको मतलब NA पनि दिएको छ NB पनि दिएको छ। यो A युनियन B अहिले भर्खर हामीले 3500 निकाल्यौँ भने इन्टरसेक्सन आयो नि भनेपछि यो फर्मुला यो भ्यालु हाम्रो सेकेन्ड नम्बरको क्वेसनको पनि सोलुसन आइसक्यो। त्यसो भए अब हेरौँ नाउ NP युनियन L भनेको के हो NP प्लस NL माइनस NP इन्टरसेक्सन L भयो। और P युनियन L छ हाम्रो 3500 NP हामीलाई क्वेसनमा कति छ 2250 NL हाम्रो क्वेसनमा कति छ 1500 माइनस NP इन्टरसेक्सन L भयो। अब जुन यो माइनस छ मैले यसलाई इक्वल टु भन्दा राइट ह्यान्ड साइडमा ल्याउँदा प्लस हुन्छ प्लस NP इन्टरसेक्सन L 2250 प्लस यो 1500 मैले लेखेँ। अब यो 3500 लाई मैले यतातिर लग्दाखेरि माइनस 3500 भयो। देयरफोर अब क्याल्कुलेटरमा थिच्नुहोस् P इन्टरसेक्सन L तपाईको कति आउँछ त 2250 प्लस 1500 माइनस 3500 गर्दाखेरि 250 आयो भनेपछि हाम्रो P इन्टरसेक्सन L पनि आयो। क्वेसन नम्बर 2 त अब सक्यो हाम्रो ठीक छ। अब हामी क्वेसन नम्बर केमा जाऊँ 3 मा जाऊँ। क्वेसन नम्बर 3 मा के हुन्छ यो ओन्ली निकाल्नु भनेको छ भनेपछि हामीलाई हेर्नुस् N ओन्ली L भनेपछि अब तपाईले यो अथवा यो कुनै एउटा फर्मुला हाल्नुस् हैन यहाँ निक्लिहालेको छ। इन्टरसेक्सन तपाईलाई थाहा भइसक्यो यो पनि तपाईलाई थाहा छ ओन्ली तपाईलाई निकाल्न आइहाल्छ भनेपछि एन्ड N ओन्ली L भनेको के हो अरे NL माइनस NP इन्टरसेक्सन L यो त हाम्रो किनकि हामीलाई N ओन्ली L निकाल्नु भनेको छ नि त यहाँ त्यही भएर मैले त्यसको फर्मुला हालेँ। अब हाम्रो लुम्बिनी घुम्न जाने कतिजना अरे 1500 जना छन् 1500 माइनस यो कति छ 250 छ भनेपछि 250 गर्नु पर्यो। यो भनेको कति हुन्छ 1500 माइनस 250 इज इक्वल टु 1250 हेर्नुहोस् है हाम्रो दुईटा एन्सर आइसकेको छ। एउटा यो हाम्रो एन्सर हो एउटा यो हाम्रो एन्सर हो। अब एउटा रिप्रेजेन्ट इन भेन डायग्राम भनेको छ भेन डायग्राममा हामीले बनाउनु पर्यो। अब भेन डायग्राम बनाउनको लागि चाहिँ हामीले अझै एक्स्ट्रा कुराहरू पनि निकालौँ न त हैन के एक्स्ट्रा निकालौँ भन्दाखेरि N ओन्ली P पनि निकालौँ भयोभरको सबै भ्यालु निकाल्नुपर्छ है। तपाईले भेन डायग्राम बनाउनलाई हेर्नुस् के निकाल्नुपर्छ N ओन्ली A निकाल्नुपर्छ त्यस्तै N ओन्ली B निकाल्नुपर्छ N A इन्टरसेक्सन B निकाल्नुपर्छ N A युनियन B कम्प्लिमेन्ट यो चारवटा कुरा चाहिँ तपाईले भेन डायग्राम बनाउने बेलामा निकाल्नुपर्छ ठीक छ। यो चारवटा कुरा निकालिसकेपछि चाहिँ तपाईको भेन डायग्राम बन्छ। अब हेर्नुस् हाम्रो यहाँ N ओन्ली L आइसक्यो हैन। अब N ओन्ली P निकालेपछि यो पनि भइहाल्यो इन्टरसेक्सन पनि आइसक्यो कम्प्लिमेन्ट क्वेसनमा देकै छ यहाँ 500 हो भनेपछि अब यो निकालौँ NP माइनस NP इन्टरसेक्सन L भनेको कति हुन्छ हेर्नुस् NP हामीलाई कति दिएको छ 2250 इन्टरसेक्सन कति छ 250 हैन भनेपछि यो क्याल्कुलेटरमा थिच्नुहोस् कति आउँछ भन्दाखेरि यो 2000 आयो ठीक छ। अब चाहिँ हामी भेन डायग्राम बनाउन सक्छौं है मज्जाले। भेन डायग्राममा पहिला के हुन्छ अरे एउटा हाम्रो रेक्टेंगल हुन्छ भएन यो ल एउटा हामीले रेक्टेंगल बनायौं ठीक छ। ल त्यसपछि एउटा P भन्ने सेट छ हाम्रो पोखरा घुम्न जाने मान्छेको सेट त्यो बनाम अलि राम्रो सर्कल भएन पक्नुस् किन भइरहेको छैन ल एउटा यो हाम्रो एउटा सेट भयो हैन यो मैले P भन्ने सेट माने अरे सिमिलरली अर्को एउटा सेट बनाउँछु म ल यो अर्को सेट भयो
यो सेट चाहिँ मैले माने यल भन्ने सेट माने, ठिक छ। अब यहाँ हेर्नुहोस्, यो बिचको भाग भनेको जुन यो हाम्रो बिचको भाग जुन छ यो भाग भनेको इन्टरसेक्सनको भाग हो। कुन के को भाग हो अरे? एनपी इन्टरसेक्सन यलको भाग हो। सिमिलरली यो जुन मैले अहिले रेडले सेट गरेको छु यो रेडले सेट गरेको भाग भनेको चाहिँ हाम्रो के को भाग हो? एन ओन्ली पी को भाग हो। त्यस्तै मैले यो जुन अब ब्राउनले सेट गरेको छु, यो ब्राउन कलरले सेट गरिरहेको छु नि, यो भनेको चाहिँ हाम्रो के हो? एन ओन्ली यलको भाग हो। र जुन खाली भाग छ नि रेक्टेङ्गलभित्र अरू खाली भाग छ, अब यसलाई मैले यसले सेट गर्दैछु, यो जुन छ यो खाली भागहरू यो सबै भाग भनेको चाहिँ हाम्रो के को भाग हो भन्दाखेरि कम्प्लिमेन्टको भाग हो, युनियनको कम्प्लिमेन्टको भाग हो है। यो भागहरू चाहिँ के को भाग हो अरे? यन पी युनियन यलको कम्प्लिमेन्टको भाग हो। भनेपछि हामीले त्यहाँ जे भ्यालु आएको छ त्यही हाल्नु पऱ्यो, ठिक छ। त्यसो भए हेर्नुहोस्, मैले अब यो इन्टरसेक्सनमा कति हाल्नु पऱ्यो भ्यालु? इन्टरसेक्सनमा कति आएको छ हाम्रो? 250 आएको छ। भनेपछि मैले कति हाल्नु पऱ्यो यहाँ? 250, ठिक छ। अब एन ओन्ली पीमा कति हाल्नु पऱ्यो भ्यालु? मैले मेटाइदिएँ। एन ओन्ली पीमा कति छ हाम्रो क्वेसनमा? यहाँ कति आएको छ? एन्सर 2000 आएको छ। भनेपछि यहाँ 2000 हाले। सिमिलरली एन ओन्ली एलमा कति आएको छ? एन ओन्ली एलमा हाम्रो आएको छ 1250। भनेपछि मैले यहाँ 1250 हालेँ है। अब जुन कम्प्लिमेन्ट छ यो कम्प्लिमेन्टको भाग मैले मेटाउँदैछु। यो कम्प्लिमेन्टमा कति आएको छ हाम्रो? कम्प्लिमेन्ट छ क्वेसनमै दिएको छ यो त 500 भनेर। भनेपछि यो चाहिँ 500 यसरी दिएको छ, जता लेखे पनि भयो। अब हेर्नुहोस् है, तपाईँले जुन यो एन ओन्ली पी इन्टरसेक्सन र जुन एन ओन्ली एल छ यो तिनवटा जोड्नुहोस्। 2000 प्लस 250 प्लस 1250 गर्नुहोस्, कति आयो? 3500। भनेको तपाईँ जुन युनियन छ नि हो यतिको भ्यालु बराबर हुन्छ, किनकि हाम्रो यहाँ फर्मुला छ हेर्नुहोस्, एन ए युनियन बी भनेको ओन्ली ए ओन्ली बी र इन्टरसेक्सन यो तिनवटा जोड्यो भने के हुन्छ? ए युनियन बी हुन्छ। भनेपछि यो 2250 र 1250 जोडेपछि कति हुन्छ? तपाईँको युनियनसँग बराबरी हुनु पऱ्यो। युनियन हाम्रो कति आएको छ? 3500 र हामीले जोड्दा पनि कति आइरहेको छ? 3500। भनेपछि हामीले बनाएको एकदम ठिक छ हैन। अनि यो सबै जोड्नुहोस्, यो जुन तपाईँले सेटमा भ्यालुहरू भर्नुभएको छ, एउटा 2000 अर्को 250 हैन, अर्को 1250 र यो 500 सबै जोड्नुहोस्। सबै जोड्दाखेरि तपाईँको युनिभर्सल सेटको भ्यालु जति छ नि त्यति आउनै पर्छ। कति छ तपाईँको हाम्रो क्वेसनमा? युनिभर्सल सेट कति छ? 4000 छ क्वेसनमा। अब यो सबै जोड्दाखेरि पनि कति आइरहेको छ मेरो? 4000 आइरहेको छ। मैले क्यालकुलेटरमा थिच्दा युनिभर्सल सेट पनि हाम्रो क्वेसनमा कति दिएको छ? 4000। भनेपछि हाम्रो एकदम कुराहरू ठिक छ हो, सबै कुराहरू हाम्रो एकदम एन्सर म्याच भएको छ। भनेपछि यो हाम्रो के भयो? भेन डायग्राम भयो। यहाँ लेखिदिउँ फिगर, कुन डायग्राम अरे? भेन डायग्राम है। यसरी ल मैले भेन डायग्राम बनाइदिएँ, यो मेटाइदिन्छु ल। यो हाम्रो क्वेसनको सोलुसन भयो, ठिक छ। हाम्रो एन्सर आइसकेको छ। क्वेसन नम्बर 11 पनि सकिसकेको छ। अब क्वेसन नम्बर हाम्रो 12मा जाउँ। क्वेसन नम्बर 12मा के सोधिरहेछ हेरौँ है। क्वेसन नम्बर 12मा जे छ हेरौँ। क्वेसन नम्बर 12मा के भनेको छ? द इयरली इन्कम अफ अ सेक्सन अफिसर, लेखौँ न त, क्वेसनै लेखौँ। द इयरली इन्कम अफ अ सेक्सन अफिसर। सेक्सन अफिसर भनेको चाहिँ अधिकृत भन्न खोजेको, कुनै पनि एउटा ठाउँ कुनै पनि एउटा शाखा हुन्छ, त्यो शाखाको अधिकृत सेक्सन अफिसर अफ गभर्मेन्ट अफ नेपाल। नेपाल सरकारको जुन शाखा अधिकृत छ त्यो शाखा अधिकृतको इयरली इन्कम चाहिँ कति छ भनेको? वार्षिक कति कमाउँछ त? एक वर्षमा कति रुपियाँ कमाउँछ अरे? वाज रुपिज 6 लाख, 6 लाख रुपियाँ एक वर्षमा कमाउँछ अरे है। त्यसपछि के भनेको छ? ट्याक्स एक्सेम्प्टेड अप टु रुपिज 4 लाख। हेर्नुहोस् है, हामीले के छ, हामीले जति धेरै पैसा कमाउँछौँ हामीले त्यति पैसाको ट्याक्स तिर्नुपर्छ, सरकारलाई ट्याक्स दिनुपर्छ। जस्तो मानिलिउँ तपाईँले 100 रुपियाँ कमाउनु भयो भने तपाईँले 100 रुपियाँको ट्याक्स तिर्नुपर्छ कि पर्दैन? पर्दैन, किनकि 100 रुपियाँ भनेको एकदम कम पैसा हो। सरकारले तोकेको हुन्छ क्या,
कुनै पनि मान्छेले मानिलिउँ 10 लाख भन्दा बेसी पैसा कमायो भने त्यसले ट्याक्स तिर्नुपर्छ भनेर यसरी सरकारले नियम तोकेको हुन्छ। अब यो क्वेसनमा चाहिँ नियम के तोकेको रहेछ भन्दाखेरि 4 लाखसम्म कुनै पनि मान्छेले पैसा कमायो भने त्यसले ट्याक्स तिर्नु पर्दैन। एक्सेम्प्टेड भनेको तिर्नु नपर्ने। 4 लाखसम्म कमाएको भए तिर्नु पर्दैन थियो, तर हाम्रो यो अधिकृतले कति कमाइरहेको छ? 6 लाख कमाइरहेको छ भनेपछि यसले त तिर्नु पर्यो अधिकृतले त, होइन? ल यो कुरा बुझिहाल्नु भयो। अब क्वेसन अरू लेखौँ। के भनेको छ भन्दाखेरि 4 लाख इफ द ट्याक्स lived for the first rupees 1 lakh was 10% and for the rest 15%, बाँकीको लागि 15%, how much tax will be paid in a year? कति ट्याक्स तिर्नुपर्छ फाइन्ड निकाल भनेर भनेको छ, होइन? ल अब क्वेसन हेरौँ। अब 6 लाख र 4 लाखको कुरा बुझ्नुभयो। त्यसपछि हेरौँ इफ द ट्याक्स लिभ फर द फर्स्ट रुपिज 1 लाख भनेको अब टोटल यो अधिकृतले 6 लाख रुपियाँ कमाएको छ एक वर्षमा, 4 लाख रुपियाँसम्म ट्याक्स लाग्दैन भनेपछि कति पैसा बेसी कमाएको छ? 2 लाख रुपियाँ चाहिँ बेसी कमाएको छ। 4 लाखसम्म पैसा ट्याक्स लाग्दैन थियो, कमाएको छ 6 लाख भने 6 लाख माइनस 4 लाख गर्दा कति भयो? 2 लाख हो। त्यो 2 लाख रुपियाँको चाहिँ के गर्नुपर्छ भन्दाखेरि यो अधिकृतले ट्याक्स तिर्नुपर्छ, सरकारलाई कर तिर्नुपर्छ यो 2 लाख रुपियाँको। अब के भनेको छ? इफ द ट्याक्स लिभ फर द फर्स्ट रुपिज 1000 वाज 10% भनेको जुन 2 लाखको ट्याक्स तिर्नुपर्छ नि, त्यो 2 लाखको ट्याक्स तिर्नुपर्नेमा जुन 1 लाख छ नि सुरुको 1 लाख, त्यो 1 लाखको चाहिँ 10% ट्याक्स तिर्नुपर्छ अरे। अनि जुन अर्को बाँकी रहेको छ, बाँकी कति रह्यो? 2 लाख रुपियाँमा 1 लाख रुपियाँको 10% ट्याक्स तिर्नु पऱ्यो भने अर्को 1 लाखको पनि ट्याक्स तिर्नु पऱ्यो। तर त्यो ट्याक्स चाहिँ कति छ? 15% छ क्वेसनमा। जुन अर्को 1 लाखको छ त्यो चाहिँ 15% छ, त्यसको ट्याक्स चाहिँ 15% तिर्नुपर्छ अरे है। त्यसो भए जम्मा जुम्मी त्यो हाम्रो अधिकृतले सेक्सन अफिसरले कति ट्याक्स तिर्दो रहेछ त? त्यो हामीलाई निकाल्नु भनेको छ। ठिक छ, त्यसो भए हामी हेरौँ यसलाई सोलुसन हेरौँ। गिभन लेखेपछि हजुरहरूले बुझ्नुहुन्छ। अहिले यदि बुझ्नु भएको छैन भने इयरली इन्कम भनेको एक वर्षमा कति कमाउँदो रहेछ सेक्सन अफिसरले? रुपिज 6 लाख यति कमाउँदो रहेछ हो। ट्याक्स के भन्छ एक्सेम्प्टेड भनेको ट्याक्स नलाग्ने भनेको क्या, भनेको ट्याक्स फ्री इन्कम भनेर बुझौँ न हामी। ट्याक्स फ्री इन्कम कति छ भनेको ट्याक्स नलाग्ने पैसा कमाइ कति छ अरे? रुपिज 4 लाख छ, होइन? त्यसो भए हामी डाइरेक्ट निकालौँ। ट्याक्सेबल इन्कम भनेको ट्याक्स लाग्ने इन्कम कति भयो त? ट्याक्स लाग्ने इन्कम भनेको जम्मा जुम्मी 6 लाख माइनस 4 लाख भनेको रुपिज 2 लाखमा चाहिँ के हुने रहेछ? ट्याक्स लाग्ने रहेछ। 2 लाख रुपियाँमा चाहिँ ट्याक्स लाग्छ, होइन? अब क्वेसनमा के भनेको छ? फर्स्ट रुपिज 1 लाखको लागि 10% ट्याक्स, त्यस्तै रेस्ट 15%को लागि, सरी रेस्टको अरू जुन बाँकी पैसा छ त्यसलाई कति ट्याक्स अरे? त्यसलाई पनि 15% ट्याक्स, त्यसलाई चाहिँ है। भने टोटल ट्याक्स कति? अब यसलाई हामी हेरौँ, टेबल बनाएर अलिकति सजिलो हुन्छ हामीलाई गरौँ। ठिक छ, हेरौँ ल। अब हाम्रो अब यसलाई फर्स्ट टर्ममा हेरौँ। एउटा यस्तो टेबल बनाऊँ, पक्नु पहिला यसो टेबल बनाऊँ। ट्याक्स रेट इन्कममा जाऊँ न, होइन? यसको लेखौँ न ट्याक्सेबल इन्कम भनेर लेखौँ। ट्याक्सेबल इन्कममा हेरौँ
ट्याक्स रेट अन ट्याक्सेबल इन्कम सिमरले यहाँ चाहिँ कति ट्याक्स लाग्ने रहेछ ट्याक्सको एमाउन्ट हैन यो हेर ल हेर्नुहोस् है के भनेको छ सुरुको 1 लाख रुपियाँमा चाहिँ 10% ट्याक्स लाग्दो रहेछ भनेपछि मैले यहाँ लेखेँ फर्स्ट केसमा के छ सुरुको 1 लाख हो भनेपछि जुन 1 लाख छ 1 लाखमा कति पर्सेन्ट अरे कुन रेटले एट द रेट अफ 10% भनेको छ हो यो ट्याक्स लाग्ने रहेछ अनि सेकेन्डमा के भनेको छ रेस्टको लागि रेस्ट भनेको बाँकी रहेको पैसा अब बाँकी रहेको पैसा कति हो हेर्नुहोस् हाम्रो टोटल ट्याक्स लाग्ने कति पैसामा हो 2 लाख रुपियाँमा हो 2 लाख माइनस अब 1 लाखमा त यहाँ लागिसक्यो भनेपछि 1 लाख एट द रेट अफ कति पर्सेन्ट अरे 15% मा ट्याक्स लाग्छ भनेर क्वेसनमा यसरी भनेको छ हो यसरी हामीले टेबलमा गिभन लेख्यौँ अब हेर्नुहोस् ट्याक्सेबल एमाउन्ट ट्याक्सको एमाउन्ट निकाल्नु मतलब यसलाई लेखौँ न त यो पनि कति हुन्छ सप्रा गऱ्यो भने 1 लाखै हुन्छ 1 लाख एट द रेट अफ 15% भयो त्यसो भए अब ट्याक्स एमाउन्ट हेरौँ 10% अफ कति हो 10% अफ कति यो 1 लाख रुपियाँ छ त्यही भएर यहाँ 1 लाख रुपियाँ भयो 1 लाख अब 10% भनेको कति हो 10/100 हो 10/100 भनेको कति हो 10% भनेको 10/100 10/100 भनेको क्यालकुलेटरमा थिच्नुहोस् 0.1 आउँछ भनेपछि 0.1 इन्टु 1 लाख यदि चाहिँ के गर्नु पर्यो उसले ट्याक्स तिर्नु पर्यो अब 0.1 इन्टु 1 लाख गर्नुभयो भने तपाईँको आउँछ 10,000 रुपिस 10,000 आयो ठिक छ सिमिलरली यहाँ चाहिँ 15% तिर्नुपर्ने रहेछ कतिको 1 लाखकै 15% अफ 1 लाख किनकि बाँकी रहेको पैसा रेस्ट भनेको जुन यो रेस्ट पैसा भनेको बाँकी रहेको पैसा कति छ हाम्रो 1 लाखै छ नि त किनकि 1 लाख रुपियाँको ट्याक्स यहाँ तिरिसकेको छ अलरेडी भनेपछि बाँकी 2 लाखमा 1 लाखको तिरिसकेपछि अब 1 लाखको तिर्नु पर्यो हैन भने 15% अफ 1 लाख 15% भनेको कति हो 15/100 हो 15/100 क्यालकुलेटरमा थिच्नु भयो भने 0.15 आउँछ 0.15 इन्टु 1 लाख यो गर्नुभयो भने तपाईँको कति आउँछ भने 15,000 आउँछ ठिक छ त्यसो भए तपाईँले टोटल ट्याक्स कति तिर्नु भयो त टोटल ट्याक्स इज इक्वल टु रुपिज एकचोटि तिर्नु भयो यो 10% को रेटले 10,000 तिर्नु भयो हैन यहाँ 10,000 तिर्नु भएको छ अब कति अर्को तिर्नु भएको छ 15,000 तिर्नु भएको छ अर्को चोटि भनेपछि प्लस रुपिज 15,000 इज इक्वल टु रुपिज कति भयो जोड्दाखेरि 10 + 15 भनेको 25,000 हो त्यसो भए टोटल ट्याक्स कति तिर्नुपर्ने रहेछ त्यो हाम्रो सेक्सन अफिसर शाखा अधिकृतले 25,000 भनेपछि हेन्स द टोटल ट्याक्स हैन पेड इन अ year is rupees 25,000 एन्सर ल हाम्रो यो क्वेसनको पनि एन्सर आयो ठिक छ क्वेसन नम्बर 12 पनि सल्भ भयो अब क्वेसन नम्बर हामी 13 मा जाउँ के छ क्वेसन नम्बर 13 मा हेरौँ है क्वेसन नम्बर 13 मा सोधेको छ द भोल्युम अफ स्क्वायर रुम रहेछ है स्क्वायर रुमको जुन भोल्युम दिएको छ स्क्वायर रुम अफ हाइट त्यो स्क्वायर रुमको जुन हाइट छ त्यो चाहिँ 5 मिटर रहेछ इज 720 मिटर क्यूब फाइन्ड द कस्ट अफ पेन्टिङ इट्स 4 walls at the rate of rupees 10 per square meter भनेर हामीलाई क्वेसनमा सोधेको छ ठिक छ अब हेर्नुस् के भनेको छ क्वेसनमा द भोल्युम अफ अ स्क्वायर रुम अफ हाइट 5 मिटर इज 720 मिटर क्यूब भनेको एउटा स्क्वायर रुम रहेछ
त्यो स्क्वायर रुमको हाइट चाहिँ 5 मिटर हाइट रहेछ र त्यसको भोल्युम चाहिँ 720 मिटर क्युब रहेछ। ठिक छ, भनेपछि म हेर्नुहोस् एउटा फिगर बनाउँछु स्क्वायर रुमको। ल स्क्वायर रुम भनेको के हुन्छ? यो मैले रुम बनाएको छैन अहिले, हेर्नुहोस् यहाँ रुम बन्दैछ। ल यो एउटा मैले स्क्वायर रुम बनाएँ। ठिक छ, अब स्क्वायर रुम यहाँ अझै हेरौँ, यता डट डट दिउँ हामी। सरी, यसलाई डट डटै लेखौँ है। ल एउटा यो स्क्वायर रुम भयो। ठिक छ, स्क्वायर रुम भनेपछि यो जुन मुनिको भुइँ छ, मुनिको भुइँ, यो मुनिको भुइँ जुन छ, यो भुइँ, ठिक छ, यो मुनिको भुइँको जुन लेन्थ र ब्रेथ चाहिँ के हुन्छ? बराबरी हुन्छ हैन। त्यसो भए म लेख्छु यहाँ, यो यति भनेको लेन्थ भयो भने यो यहाँदेखि यहाँसम्म पनि के हुन्छ? यो लेन्थ नै हुन्छ, किनकि ब्रेथ भनेको बराबरी, स्क्वायर रुममा लेन्थ त बराबरी हुन्छ, लेन्थ र ब्रेथ। अनि हाम्रो हाइट चाहिँ कति दिएको छ? यो हाइट चाहिँ हामीलाई 5 मिटर दिएको छ क्वेसनमा। ठिक छ, ल हेर्नुहोस् है राम्ररी, मैले मेटाइदिइरहेको छु। ल अब के भनेको छ भने यो स्क्वायर रुमको हाइट चाहिँ 5 मिटर दिएको छ अनि भोल्युम चाहिँ 720 मिटर क्युब दिएको छ। भनेपछि यति लेखौँ हामी। पहिला के छ अरे? हाम्रो स्क्वायर रुम छ, मैले लेखेँ यहाँ स्क्वायर रुम। ठिक छ, हाइट लेखेँ h = 5 मिटर, भोल्युम लेखेँ v = कति? 720 मिटर क्युब। ठिक छ, अब हेर्नुहोस् अर्को क्वेसनमा के गिभन छ? कस्ट अफ पेन्टिङ इट्स 4 वाल्स, 4वटा भित्तालाई के गर्नु छ अरे? रङ लाउनु छ। एट द रेट अफ 10 पर स्क्वायर मिटर, भनेको 1 मिटर स्क्वायर एरियालाई पेन्टिङ गर्न 10 रुपियाँ लाग्छ अरे। त्यसो भए हामीले के थाहा पाउनु पर्यो? यो जुन 4वटा वालको एरिया कति हुन्छ त त्यो थाहा पाउनु पर्यो हैन। 1 मिटर स्क्वायर जुन एरिया छ त्यो रङ लाउन 10 रुपियाँ लाग्छ। मानिलियो हाम्रो यो 4वटा वालको एरिया 50 मिटर स्क्वायर आयो भने, एजुम है, मानेको मात्रै, 50 मिटर स्क्वायर आयो भने कति पैसा लाग्ने रहेछ? एरिया भनेको 50 इन्टु रेट भनेको कति छ? 10 रुपियाँ। 1 मिटर स्क्वायरलाई 10 रुपियाँ भनेपछि 50 मिटर स्क्वायरलाई 50 इन्टु 10 भनेको 500 रुपियाँ लाग्ने रहेछ हैन। यसरी हामीले निकाल्न सक्छौँ। ठिक छ, अब त्यसो भए हामीलाई त के चाहियो? 4वटा वालको एरिया चाहियो। अब 4वटा वालको एरिया निकाल्नुभन्दा अगाडि पहिला त हामीले लेन्थ निकाल्नुपर्छ। यो एल कति छ यो थाहा पाउनु पर्यो हैन। त्यसो भए यहाँ गिभन लेखौँ न। के गिभन लेखौँ भने रेट अफ पेन्टिङ हैन। रेट अफ पेन्टिङ कति छ हाम्रो? ₹10 पर स्क्वायर मिटर भनेको मिटर स्क्वायर भन्न खोजेको हैन। 1 मिटर स्क्वायरलाई 10 रुपियाँ लाग्छ भनेको। सिमिलरली के भनेको छ? कस्ट अफ पेन्टिङ 4 वाल्स चाहिँ हामीलाई निकाल्नु भनेको छ हैन। यसलाई मैले लेखेँ, टोटल कस्ट टीसी लेखेँ यसरी, = वाट छ। त्यसो भए हामीलाई के थाहा छ? हामी हेरौँ, पहिला लेन्थ निकाल्ने कार्यक्रम गरौँ, त्यसपछि हामी एरिया अफ वाल्स निकाल्छौँ। हेरौँ, भोल्युम भनेको के हो? भोल्युम भीको फर्मुला के हो? लेन्थ इन्टु ब्रेथ इन्टु हाइट हो। तर यो त के हो? यो त स्क्वायर हो। स्क्वायरमा के हुन्छ? भोल्युम। लेन्थ इन्टु ब्रेथ भनेको पनि कति हुन्छ? लेन्थ नै हुन्छ इन्टु हाइट। यो त बुझ्नु भएको छ। ब्रेथ भनेको पनि लेन्थसँग बराबरी हुन्छ, लेन्थ र ब्रेथ बराबरी हुन्छ स्क्वायर रुममा। त्यही भएर स्क्वायर रुममा लेन्थ इन्टु हाइट भयो। और
भोल्युम दिएको छ 720, लेन्थ इन्टु लेन्थ भनेको लेन्थ स्क्वायर इन्टु हाइट दिएको छ 5 और 720 डिभाइडेड बाई 5 भनेको कति आयो हाम्रो एल स्क्वायर। 720 डिभाइडेड बाई 5 तपाईँ क्यालकुलेटरमा थिच्नुहोस्, यो आउँछ 44, 144 इज इक्वल टु एल स्क्वायर और रुट ओभर स्क्वायर यता आउँदा के हुन्छ रुट ओभर हुन्छ, रुट ओभर 144 इज इक्वल टु एल। अब क्यालकुलेटरमा थिच्नुहोस्, रुट ओभर 144 भनेको कति हो 12 भनेपछि हाम्रो लेन्थ कति आयो 12 मिटर आयो। ठिक छ, लेन्थ 12 मिटर भनेको यो पनि आयो 12 मिटर, यो पनि आयो 12 मिटर। ठिक छ, अब हामीलाई के चाहिएको छ 4 वाल्स, 4वटा वालको एरिया चाहिएको छ हैन। भनेपछि म लेख्छु यहाँ नाउ एरिया अफ 4 वाल्स भनेको कति हुन्छ हेरौँ है। ल मैले यसलाई ए लेख्छु, ए इज इक्वल टु कति हुन्छ अब हेर्नु। 4 वाल भनेको कुन कुन वाल हो, एउटा हाम्रो यो वाल छ हैन। ल पहिला यो वाल नलेखौँ, फेरि यो वाल लेख्नु तपाईँहरू कन्फ्युज हुनुहुन्छ। पहिला यो वाल नभनौँ, एउटा हाम्रो यो साइडको वाल छ यो हैन, यति वाल छ, उतापट्टि लेफ्ट साइडको वाल भयो। एउटा कोठामा 4वटा भित्ता हुन्छ नि त, यो उतापट्टिको वाल भयो। सिमिलरली एउटा वाल भनेको यो वाल भयो। अब हरेक वालको एरिया हामीलाई थाहा हुनुपर्छ है। एरिया भनेको के हो लेन्थ इन्टु ब्रेथ हो हैन। तर अब हेरौँ यसको एरियामा के आउँछ। त्यस्तै यो राइट साइडपट्टिको पनि अर्को वाल छ, एउटा यो वाल भयो, एउटा यो वाल भयो। सिमिलरली एउटा हाम्रो यो वाल छ हैन र अर्को यो वाल छ, यो 4वटा वाल छ हाम्रो हैन। त्यसो भए हेरौँ है, अब म सब मेटाइदिन्छु, यो हजुरलाई बुझाएको मात्रै हो यो। अब 4वटा वालको एरिया हामीले लेख्नुपर्ने छ। ठिक छ, हेर्नुहोस् अब यो वालको एरिया मलाई कति हुन्छ भन्नुहोस्। पहिला यो यति वालको एरिया भनेको कति हुन्छ, यति अहिले जुन मैले ब्राउन कलरले सेट गरेको होइन, कोरेको मात्रै। यति वालको एरिया भनेको के हो, यो रेक्टेङ्गल हो। यो रेक्टेङ्गलमा यति लेन्थ भनेको यल छ, यति हाइट कति छ यच छ भनेपछि यसको एरिया कति हुने रहेछ लेन्थ इन्टु हाइट हुने रहेछ यो वालको एरिया। ठिक छ, त्यसो भए अब अर्को वाल हेरौँ, यो वाल हेरौँ। यो वालको एरिया कति हुन्छ त, यो वालमा पनि यति लेन्थ एल छ, यति हाइट कति छ एच छ हैन, यो पनि हाइटै हो भनेपछि यो वालको एरिया कति भयो, यो वालको एरिया पनि एल इन्टु एच नै भयो। ठिक छ, सिमिलरली अब यो वाल हेरौँ हामीले, यो उतापट्टिको वाल हो, यो लेफ्टपट्टिको भित्ताको वाल। यो वालको एरिया कति हुन्छ हेर्नुहोस्। यो वालको एरिया निकाल्ने हो भने यो कति हो, यो यल हो हैन, अनि यो हाइट त के हो यस नै हो भनेपछि यो वालको एरिया पनि के हुने रहेछ एल इन्टु एच हुने रहेछ। त्यसो भए अर्को हाम्रो लास्ट एउटा वाल बाँकी रह्यो, यो वाल रेड कलरले अहिले मैले लगाइरहेको छु। यो वालको एरिया कति हुन्छ हेर्नु। यो वालको एरिया यो पनि रेक्टेङ्गलै हो, रेक्टेङ्गलको एरिया भनेको लेन्थ इन्टु ब्रेथ नै हो यो पनि। अब लेन्थ इन्टु ब्रेथमा यो कति छ, यो हाम्रो यल नै छ र ब्रेथ भनेको यो जुन छ यो कति छ एच नै छ भनेपछि यो वालको एरिया पनि कति भयो एल इन्टु एच। हेर्नुहोस् एउटा वालको पनि एल इन्टु एच, अर्कोको पनि एल इन्टु एच, यो पनि एल इन्टु एच, यो पनि एल इन्टु एच भनेपछि यो 4वटा वालको एरिया हामीले जोड्नु पर्यो हैन। 4वटा वालको एरिया आयो, यो सबै जोड्यौँ भने यो सबै जोड्दा कति हुन्छ हेर्नुहोस्, ए प्लस ए प्लस ए प्लस ए भनेको 4a भने जस्तै एल इन्टु एच प्लस एल इन्टु एच प्लस एल इन्टु एच प्लस एल इन्टु एच भनेको के भयो 4l इन्टु एच भयो। यो त बुझ्नुभयो, सिम्पल। त्यसो भए मैले डाइरेक्ट लेखेँ एरिया अफ 4 वाल्स भनेको के हुँदो रहेछ 4 टाइम्स एल इन्टु एच हुँदो रहेछ हाम्रो यो क्वेसनको लागि। ठिक छ, त्यसो भए 4 इन्टु लेन्थ कति छ 12, यहाँ 12 निकालेको छौँ। हाइट कति छ क्वेसनमा 5 मिटर अलरेडी गिभन छ भनेपछि कति आयो 4 इन्टु 12 इन्टु 5 गर्दा 240। एरियाको युनिट के हो मिटर स्क्वायर, सेन्टिमिटर स्क्वायर, किलोमिटर स्क्वायर, जहिले पनि स्क्वायरमा हुन्छ। अब यसमा हामी युनिट के दिएको छ सेन्टिमिटर दिएको छ कि मिटर दिएको छ, सबै मिटरमा दिएको छ, त्यही भएर एरियाको युनिट मिटर स्क्वायर भयो। त्यसो भए हेर्नुहोस् अब हामीलाई क्वेसनमा के दिएको छ रेट अफ पेन्टिङ भनेको के हो ₹10 पर मिटर स्क्वायर। यो भनेको के हो 1 मिटर स्क्वायर एरियालाई पेन्टिङ गर्न 10 रुपियाँ लाग्छ भनेको
भनेपछि म के लेख्छु यहाँ कस्ट अफ पेन्टिङ 1 मिटर स्क्वायर एरिया इज रुपिज कति अरे 10 हैन। मैले किन यसरी लेखेँ हेर्नु, मलाई क्वेसनमा के निकाल्नु भनेको छ, कस्ट निकाल्नु भनेको छ। त्यही भएर मैले कस्टलाई राइट ह्यान्ड साइडतिर लेखेको छु। यो राइट ह्यान्ड साइड भयो, दाहिनेतिर लेखेको छु। भने हामीलाई एरियाको कस्ट निकाल्नु छ भनेपछि एरिया मैले यता लेफ्टतिर लेखेको छु। जहिले पनि यो युनिटरी मेथडमा गर्दैछु। युनिटरी मेथडमा गर्ने तरिका यस्तो हो, जे निकाल्नु पर्ने हो त्यो राइट ह्यान्ड साइडमा राख्ने, जे दिएको छ त्यो लेफ्ट ह्यान्ड साइडमा राख्ने। भनेपछि अब हेरौँ, कस्ट अफ पेन्टिङ कति एरिया पेन्ट गर्नु छ हामीले, 4वटा वालको एरिया भनेको 240 मिटर स्क्वायर हो। भनेपछि 240 मिटर स्क्वायर एरिया इज कति हुन्छ त हेर्नुहोस् त। 1 मिटर स्क्वायरलाई पेन्ट गर्नलाई 10 रुपियाँ लाग्छ, 1 मिटर स्क्वायर एरियालाई पेन्ट गर्न 10 रुपियाँ लाग्छ। तर हामीसँग कति पेन्ट गर्नुपर्ने छ, 240 मिटर स्क्वायर एरिया पेन्ट गर्नु छ भने त धेरै पैसा लाग्छ हैन। 10 रुपियाँ भन्दा त धेरै पैसा लाग्छ। भनेपछि रुपिज कति लाग्छ अरे 10 रुपियाँ त यहाँ छँदैछ, यहाँ जे छ त्यही लेखेँ मैले। अब धेरै पैसा लाग्छ भनेपछि के हुन्छ, मल्टिप्लाई। कति मल्टिप्लाई, यो 240 मल्टिप्लाई हुन्छ। भनेपछि हाम्रो एन्सर कति आयो, रुपिज 10 इन्टु 240 भनेको रुपिज 2400 आयो। भनेपछि हामीले एन्सरमा के लेख्न पायौँ, हेन्स द कस्ट अफ पेन्टिङ 4 walls is rupees 2400. It is our required answer। ल हजुरहरूले यो बुझ्नुभयो होला हैन, बुझ्नु भएन भने कमेन्ट सेक्सनमा बुझिन भनेर लेख्नु होला। म अर्को भिडियोमा अर्को ओल्ड क्वेसन सेटको यस्तै क्वेसनहरू अझै मजाले क्लियरली बुझाउँछु, ठिक छ। ल अब क्वेसन नम्बर हाम्रो 13 पनि सक्यो। अब क्वेसन नम्बर 14 मा जाऊँ। के क्वेसन छ त हेरौँ है। क्वेसन नम्बर 14, if a plus b plus c is equals to 0, prove that। हामीलाई a plus b plus c is equal to 0 दिएको छ, यो गिभन कुरा हो। अनि हामीलाई प्रुफ के गर्नु भनेको छ, 1/1 plus x को पावर a plus x को पावर माइनस b plus 1/1 plus x को पावर b plus x को पावर माइनस c plus 1 divided by 1 plus x को पावर c plus x को पावर माइनस a इज इक्वल टु यो चाहिँ 1 हुन्छ भनेर हामीलाई प्रुफ गर्न भनिएको छ क्वेसनमा, ठिक छ। त्यसो भए हामी पहिला गिभन लेखौँ। हेर्नुहोस् हामीलाई के छ, a plus b plus c इज इक्वल टु 0, यो चाहिँ हामीलाई गिभन छ। भनेपछि म यहाँबाट के लेख्न सक्छु, a plus b भनेको माइनस c हुन्छ, म यो कुरा लेख्न सक्छु। सिमिलरली म अर्को कुरा के पनि लेख्न सक्छु भने a plus c भनेको माइनस b भनेर लेख्न सक्छु है। हेर्नु योबाट यो पनि लेख्न सक्छु, म योबाट यो पनि लेख्न सक्छु, दुईटा तरिकाले मैले लेख्न सक्छु। भने अब हामी जाउँ प्रुफ गर्नलाई। प्रुफ गर्ने जुन हाम्रो लेफ्ट ह्यान्ड साइडमा छ LHS, पहिला त्यो लेखौँ। 1/1 प्लस x को पावर a प्लस x को पावर माइनस b प्लस 1 डिवाइडेड बाई 1 प्लस x को पावर b प्लस x को पावर माइनस c डिवाइडेड बाई 1/1 प्लस x को पावर c प्लस x को पावर माइनस a, ठिक छ। यस्तो खालके छ। अब यसलाई 1 प्रुफ गर्नको लागि हामीले के गर्न सक्छौँ भने हेर्नुहोस्, सबैभन्दा सुरुमा यो जुन पावर माइनस b छ यसलाई चेन्ज गरौँ हामी। 1 प्लस x को पावर a प्लस x को पावर b लाई हामी के लेख्न मिल्छ, 1/x को पावर माइनस b लेख्न मिल्छ, सरी प्लस b लेख्न मिल्छ है। पावर चाहिँ प्लस हुन्छ। यो हाम्रो के हो भन्दाखेरि रफमा म लेख्छु, इन्डिसेसको रुल हो, लज अफ इन्डिसेस। यो त्यही च्याप्टरको क्वेसन हो हैन। हाम्रो ल अफ इन्डिसेसले के भन्छ भने यदि तपाईले एक्स स्क्वायर लेख्नु भएको छ भने अब यो कुरालाई तपाई डिनोमिनेटरमा लग्नुहुन्छ भने पावर माइनस
लेख्नुपर्छ है भनेर भनेको छ। सिमिलरली यदि x को पावर -2 छ भने तपाईँले पावरमा जाँदाखेरि यो पावर चाहिँ +2 हुन्छ है भनेर एउटा यो ल छ। यो इन्डिसेसको रुल हो, ठिक छ। म्याथमेटिक्सको यो इन्डिसेस भन्ने टपिकको रुल हो। भनेपछि मैले यहाँ यही रुल अप्लाई गरेँ है। त्यसपछि मैले के गर्छु, +1 डिभाइडेड बाई म यहाँ जे छ त्यही लेख्छु सेम, x को पावर b प्लस x को पावर -c नै लेख्छु प्लस अब यहाँ चाहिँ म के गर्छु भने जुन यो x को पावर c छ यसलाई म मुनि लग्दाखेरि के गर्छु x को पावर -c लेख्छु र x को पावर -a एज इट इज जस्ताको तस्तै लेखेँ, ठिक छ। यहाँसम्म एकदम क्लियर। अब त्यसो भए फेरि म गर्छु 1 डिभाइडेड बाई, हेर्नुहोस् जुन यो मुनिको टर्म छ मुनिको टर्ममा म x को पावर b एलसियम लिन्छु, x को पावर b एलसियम आउँछ भने हाम्रो यहाँ के छ 1 छ भनेपछि अलिकति लामो लाइन तानौँ 1 इन्टु, अब हेर्नु यसको डिनोमिनेटरमा कति छ, यसको डिनोमिनेटरमा 1 छ, एलसियम कति छ xb भनेपछि हेर्नु एलसियमलाई डिनोमिनेटरले डिभाइड गर्दा डिनोमिनेटर कति छ अरे 1 छ हैन। डिनोमिनेटरले डिभाइड गर्दा कति आउँछ x को पावर b आउँछ, त्यही भएर x को पावर b ले यहाँ हामीले मल्टिप्लाई गर्छौँ। सिमिलरली प्लस को प्लस x को पावर a छ, अब यसलाई कतिले मल्टिप्लाई गर्ने हेर्नु यसको पनि डिनोमिनेटरमा 1 छ, केही पनि छैन भने डिनोमिनेटरमा के छ 1 छ भन्ने हामी थाहा छ। त्यसो भए एलसियम छ हाम्रो x को पावर b, यहाँ पनि 1 छ भनेपछि यो पनि x को पावर b भयो भनेपछि यहाँ हामी x को पावर b ले मल्टिप्लाई गर्छौँ प्लस अब यसपछि छ 1, हेर्नुहोस् है एलसियममा छ x को पावर b र हाम्रो यसको डिनोमिनेटरमा पनि x को पावर b छ भनेपछि एलसियम डिभाइडेड बाई डिनोमिनेटर गर्दा कति आउँछ हेर्नु x को पावर b डिभाइडेड बाई x को पावर b भन्दा 1, त्यही भएर हामीले यहाँ 1 ले मल्टिप्लाई गर्छौँ, ठिक छ। ल यो कुरा बुझ्नुभयो होला, म यो छेउको मेटाइदिन्छु सबै, यो हजुरहरूले नोट गरेर राख्नु होला हैन। यो हजुरहरूलाई सकेसम्म बुझाउने कोसिस गर्दैछु म। त्यसपछि प्लस है यो चाहिँ मैले सेम नै लेखेँ जस्ताको तस्तै, ठिक छ। प्लस अब यहाँ हेर्नुहोस् यहाँ पनि 1/10 मैले सेम नै लेखेँ। अब यो मुनि जुन डिनोमिनेटर छ त्यसमा मैले x को पावर -c एलसियम मेरो आयो हैन। अब एलसियम x को पावर c आयो भने यहाँ फर्स्टमा के छ 1 छ भनेपछि 1 इन्टु, अब यसको डिनोमिनेटर कति छ, यसको डिनोमिनेटर छ 1, केही पनि छैन भने डिनोमिनेटरमा 1 छ भनेपछि हाम्रो एलसियम आएको छ x को पावर -c, डिनोमिनेटरमा 1 छ 1 ले डिभाइड गर्ने कति आउँछ x को पावर -c भनेपछि यसले नै के गर्नु पर्यो हामीले मल्टिप्लाई गर्नु पर्यो, ठिक छ। त्यसो भए यहाँ अब प्लस को प्लस अब 1 छ है, त्यही भएर 1 यो 1 लेखेको मैले 1 इन्टु एलसियम छ x को पावर -c, यसको डिनोमिनेटरमा पनि x को पावर कति छ -c नै छ भनेपछि x को पावर -c x को पावर -c डिभाइड गर्दा कति हुन्छ हाम्रो भ्यालु 1 हुन्छ, त्यही भएर यहाँ हामीले 1 ले मल्टिप्लाई गरौँ। सिमिलरली यहाँ के छ x को पावर a प्लस सरी -a x को पावर -a छ, ठिक छ। अब x को पावर -c को डिनोमिनेटर कति छ, केही पनि छैन भनेपछि 1 छ। अब हाम्रो एलसियम x को पावर -c आएको छ, डिनोमिनेटरमा 1 छ भनेपछि के आयो x को पावर -c आयो भनेपछि x को पावर -c ले यसलाई मल्टिप्लाई गर्नु पर्यो, ठिक छ। ल यहाँसम्म एकदम कुरा क्लियर छ। अब फेरि हेरौँ, अब जुन यो x को पावर b छ यो x को पावर b हेर्नु डिभाइड साइनको पनि डिभाइडमा छ भनेपछि रेसिप्रोकल गर्ने हो भने यो x को पावर b टक्कसँग माथि जान्छ। यो कुरा बुझ्नको लागि यहाँ हेर्नुहोस् a डिभाइडेड बाई b प्लस c छ अरे, ठिक छ। अब हेर्नुहोस् यो a छ, a को मुनि केही पनि छैन भने यहाँ 1 छ भनेर हामीले यसरी बुझ्छौँ, ठिक छ। अब यस्ता हेर्नुहोस् है मैले यो a/1 लेखेँ, अब यो डिभाइड मैले मल्टिप्लाईमा चेन्ज गरेँ भने यो b/c जुन छ त्यो रेसिप्रोकल भएर c/b हुन्छ हो भनेपछि a इन्टु c/b हुने रहेछ। सिमिलरली यो केसमा पनि यहाँ 1/1 छ भनेपछि रेसिप्रोकल गर्दा के हुन्छ 1/1 इन्टु x को पावर b डिभाइडेड बाई, अब यो मल्टिप्लाई गरौँ यो हेर्नुहोस् 1 इन्टु x को पावर b भनेको x को पावर b प्लस x को पावर a इन्टु x को पावर b छ, x को पावर a इन्टु x को पावर b छ। हेर्नु ल अफ इन्डिसेसको अर्को रुल के हो,
यदि बेस सेम छ अनि दुईटा टर्म हाम्रो मल्टिप्लाईमा छ भने पावर हामीले एड गर्न मिल्छ। बेस सेम छ भने पावर एड गर्न मिल्छ। यक्सको पावर ए प्लस बी लेख्न पाइन्छ। त्यही भएर यहाँ हामीले अब यक्सको पावर ए प्लस बी लेख्न पायौँ प्लस 1। ठिक छ, यहाँसम्म क्लियर? त्यसो भए मैले यो मेटाइदिन्छु। यहाँ मलाई अलि स्पेस चाहिन्छ यो अरू अपरेसन्सहरू लेख्नको लागि। ल ठिक छ, त्यसो भए हामी अब यहाँ सेकेन्डमा प्लस 1 डिभाइडेड बाई 1 प्लस यक्सको पावर बी प्लस यक्सको पावर माइनस सी प्लस, अब यहाँ पनि हेर्नुहोस् केही पनि छैन भने यसको डिनोमिनेटरमा 1 छ। 1/1 इन्टु मुनिको अब यो डिभाइड साइनलाई मैले मल्टिप्लाईमा चेन्ज गरिसकेँ यहाँ, भनेपछि यो रेसिप्रोकल हुन्छ। यक्सको पावर माइनस सी डिभाइडेड बाई अब 1 इन्टु यक्सको पावर माइनस सी भनेको यक्सको पावर माइनस सी प्लस 1 इन्टु 1 भनेको 1 प्लस यक्सको पावर माइनस ए इन्टु यक्सको पावर माइनस सी भनेपछि बेस त सेम छ। यक्स र यक्स बेस छ भनेपछि पावर एड हुन्छ। यक्सको पावर माइनस ए प्लस माइनस सी हुन्छ। प्लस माइनस गर्दाखेरि माइनस, प्लस र माइनस मल्टिप्लाई गर्दा माइनस सी यसरी लेख्न पाइयो। ठिक छ, अब यहाँ हेर्नुहोस् 1/1, यो 1/1 भनेको कति हो? 1 नै हो, भनेपछि त्यसलाई केही पनि लेख्नु परेन। ठिक छ, मैले 1/1 कुराहरू मेटाइदिएँ। ल अब हेर्नुहोस् यो 1/1 लेख्नु परेन। यहाँ के छ? यक्सको पावर बी छ। यक्सको पावर बी डिभाइडेड बाई यक्सको पावर बी प्लस यक्सको पावर के छ? ए प्लस बी छ। यहाँ हेर्नु पावर ए प्लस बी छ। अब हाम्रो जुन गिभन छ, गिभनमा ए प्लस बी प्लस सी इक्वल टु 0 छ। यो हो, मैले यहाँ ए प्लस बीको भ्यालु कति निकालेको छु हेर्नुहोस्, माइनस सी निकालेको छु। भनेपछि मैले ए प्लस बीको ठाउँमा कति लेख्न पाएँ? माइनस सी लेख्न पाएँ। त्यसपछि प्लस 1 त हाम्रो छँदैछ। अब हेर्नुहोस् यसको पनि डिनोमिनेटर 1 प्लस एक्सको पावर बी प्लस एक्सको पावर माइनस सी छ। मैले यसलाई यक्सको पावर बी अगाडि लेखेँ, यक्सको पावर माइनस सी अगाडि लेखेँ, त्यसपछि सेकेन्डमा लेखेँ र प्लस 1 मैले लास्टमा लेखेँ। यसरी लेख्न पाइयो। 1 + 2 + 3 लाई 3 + 2 + 1 यसरी 2 + 3 + 1 जसरी पनि मिलाएर लेख्न पाइयो। ठिक छ, ल यहाँसम्म क्लियर? प्लस अब यो 1/1 जुन छ, यो 1/1 भनेको 1 नै हो, त्यो लेख्नु जरुरी छैन। अब यक्सको पावर माइनस सी को यक्सको पावर माइनस सी डिभाइडेड बाई यक्सको पावर माइनस सी त यहाँ छँदैछ, प्लस 1 पनि छँदैछ। अब यक्सको पावर माइनस ए माइनस सी छ भनेपछि मैले माइनस कमन लिएँ भने के लेख्न पाउँछु? ए प्लस सी लेख्न पाउँछु। हेर्नुहोस् माइनस ए प्लस सी भनेको के हो? माइनस इन्टु ए माइनस ए माइनस प्लस माइनस सी सेम आउँछ। यो भन्नु र यो भन्नु एउटै कुरा हो कमन लिएर हेर्दा, भनेपछि मैले त्यसरी लेख्न पाएँ। ठिक छ, ल यो मैले मेटाइदिन्छु। यो पनि मेटाइदिएँ। अब यहाँ हेर्नुहोस् इज इक्वल टु, अब हेर्नुहोस् यो अहिले केही पनि नगर्नुहोस्, यक्सको पावर बी छँदैछ। यक्सको पावर बी, ल यसलाई प्लस यक्सको पावर माइनस सी प्लस 1 छ, प्लस 1 डिभाइडेड बाई यक्सको पावर बी प्लस यक्सको पावर माइनस सी प्लस 1 छ। अब यहाँ हेर्नुहोस् है, यक्सको पावर माइनस सी जस्ताको तस्तै, यक्सको पावर माइनस सी जस्ताको तस्तै प्लस 1 प्लस यक्सको पावर हेर्नुहोस् माइनस ए प्लस सी छ हैन। अब हेर्नुहोस् यो जुन ए प्लस सी को भ्यालु हामीले कति निकालेको छौँ यहाँ हेर्नु, ए प्लस सी को भ्यालु मैले माइनस बी निकालेको छु। भनेपछि मैले ए प्लस सी को ठाउँमा माइनस बी राख्न पाउँछु? एकदम मजाले पाउँछु। भनेपछि माइनसको माइनस ए प्लस सी को ठाउँमा कति राख्न पाउँछु अरे मैले? माइनस बी राख्न पाउँछु हैन। यसरी माइनस बी राख्न पाएँ। ल त्यसो भए यक्सको पावर बी डिभाइडेड बाई यक्सको पावर बी प्लस यक्सको पावर माइनस सी सबै सेम लेख्दै गए अगाडिको 1/यक्सको पावर बी प्लस यक्सको पावर माइनस सी प्लस 1 छँदैछ। अब यक्सको पावर माइनस सी डिभाइडेड बाई यक्सको पावर माइनस सी प्लस 1 पनि सेम। अब यक्सको पावर माइनस इन्टु माइनस, माइनस इन्टु माइनस कति हुन्छ? प्लस, प्लस बी हुने भयो भनेपछि मैले प्लस लेखिराख्नु परेन, बी मात्रै लेखेँ। अब म हेर्नुहोस् डिनोमिनेटरलाई एरेन्ज गर्छु। यहाँ एक्सको पावर बी प्लस एक्सको पावर माइनस सी प्लस 1 छ डिभाइडेड बाई 1/यक्सको पावर बी प्लस यक्सको पावर माइनस सी प्लस 1 छ। अब यक्सको पावर माइनस सी छ। अब मैले यसलाई एरेन्ज गरेर लेख्दाखेरि सुरुमा एक्सको पावर बी लेखेँ, त्यसपछि यक्सको पावर माइनस सी लेखेँ, त्यसपछि 1 लेखेँ। केही फरक भएन। अब हेर्नुहोस् यो तीनटा जुन टर्म छ, यो फर्स्ट यो सेकेन्ड यो थर्ड टर्म तीनटैको डिनोमिनेटर सेम छ हो। यदि तपाईँको 2/a प्लस 3/a प्लस 5/a छ भने तपाईँ के गर्नुहुन्छ?
ए एलसिएम आउँछ अनि 2 + 3 + 5 यसरी लेख्नुहुन्छ नि। सिमिलरली यहाँ पनि तीनटै डिनोमिनेटर सेम छ, यो तीनटै डिनोमिनेटर सेम छ भने हाम्रो एलसिएम के आउँछ, सेम जे छ त्यही आउँछ हैन। ल त्यसो भए x को पावर b + x को पावर -c + 1 हाम्रो के आयो, एलसिएम आयो। माथि जे छ त्यही x को पावर b + 1 + x को पावर -c छ। अब यसलाई माथिकोलाई म एरेन्ज गरेर लेख्छु। x को पावर b लेखेँ सुरुमा, सेकेन्डमा x को पावर -c + 1 डिभाइडेड बाइ x को पावर b + x को पावर -c + 1 लेखेँ। भनेपछि यो माथिको र मुनिको त सेम छ, न्युमिरेटर र डिनोमिनेटर त सेम छ। न्युमिरेटर डिनोमिनेटर सेम भएपछि हामीले के गर्न मिल्छ, काट्न मिल्छ, 1 हुन्छ हैन। पक्नुहोस् है, म यो यतापट्टिको छेउछेउको मेटाइदिन्छु, अलि राम्रो सफा देखियोस् भनेर मेटाएको हो हैन। ल यस्तो छ। अब तपाईले जस्तो a/a छ भने यसलाई 1 लेख्नुहुन्छ, 2x/2x छ भने 1 लेख्नुहुन्छ, 3x + 5 डिभाइडेड बाइ 3x + 5 छ भने डिभाइड गर्दा 1 हुन्छ। भनेपछि न्युमिरेटर र डिनोमिनेटर यहाँ त सेम छ, भनेपछि यो पनि कति हुन्छ, 1 हुन्छ। हाम्रो 1 के थियो, हाम्रो कति प्रुफ गर्नुपर्ने थियो, 1 प्रुफ गर्नुपर्ने थियो। यहाँ हेर्नुहोस् यी हो, हाम्रो त्यसो भए आरएचएस 1 प्रुफ गर्नुपर्ने थियो। हाम्रो 1 जुन आयो त्यो राइट ह्यान्ड साइड आरएचएस आयो। भनेपछि हामी यसलाई के लेख्न पायौँ, = आरएचएस हाम्रो के भयो, प्रुफ भयो। 1 निकाल्नु पर्ने थियो, हामीले 1 निकाल्यौँ, हामीले प्रुफ गऱ्यौँ। हाम्रो यो क्वेसन नम्बर 14 पनि यहाँ समाप्त भयो यसको, ठीक छ। अब क्वेसन नम्बर 15 मा जाउँ। क्वेसन नम्बर 15 मा के छ भने इफ a/b = b/c है, a/b र b/c बराबरी छ अरे। इफ a/b = b/c यस्तो छ भने यहाँ पनि के भनेको छ, प्रुफ गर्नुपर्ने छ। के प्रुफ गर्नुपर्ने छ, b² + bc + c² डिभाइडेड बाइ a² + ab + b² = c/a भनेर हामीले प्रुफ गर्नुपर्ने छ। त्यसो भए हामी अब यो प्रुफ गर्न लागौँ न त हैन। ल a/b = b/c चाहिँ हामीलाई गिभन छ भने हामीले के लेख्न पाउँछौँ, हेर्नुहोस् क्रस मल्टिप्लिकेसन हुन्छ, यो र यो मल्टिप्लाई हुन्छ, सिमिलरली यो र यो मल्टिप्लाई हुन्छ, b र b मल्टिप्लाई हुँदा b², a र c मल्टिप्लाई हुँदाखेरि ac, भनेपछि b² = ac हुने रहेछ। मैले यसलाई इक्वेसन 1 माने, ठीक छ। मैले किन b² को भ्यालु निकालेँ भन्दाखेरि यहाँ हेर्नुहोस् हाम्रो एलएचएसमा प्रुफ गर्न यहाँ पनि b² छ, यहाँ पनि b² छ। हामीले अब b² लाई ac मा चेन्ज गर्छौँ अनि त्यसपछि हाम्रो प्रुफ हुन्छ भन्ने मलाई लागिरहेछ है, तर प्रुफ हुन्छ, हेर्नुहोस् है। ल अब नाउ हाम्रो लेफ्ट ह्यान्ड साइडमा कति छ, b² + bc + c² डिभाइडेड बाइ a² + ab + b² छ, ठीक छ। त्यसो भए हामीले b² को ठाउँमा कति लेख्न पाउँछौँ अरे, यो b² को ठाउँमा ac लेख्न पाउँछौँ। हाम्रो यहाँ छ नि त हैन, b² = ac भनेपछि ac प्लस यो अरु बाँकी सेम, bc पनि सेम, c² पनि सेम डिभाइडेड बाइ, अब यो a² पनि सेम, ab पनि सेम। अब यो b² को ठाउँमा पनि हामीले के लेख्न पायौँ, ac लेख्न पायौँ, ठीक छ। अब यहाँ हेर्नुहोस् यो जुन माथिको तीनटा टर्म छ, यो टर्म ac bc र c², यो तीनटैमा के कुरा सेम छ, के कुरा कमन छ, c भन्ने टर्म कमन छ, सेम छ। भनेपछि हामी c भन्ने टर्म कमन लिऊँ न हैन। c भन्ने टर्म कमन लिएपछि कमन लिने बित्तिकै हामीले जहिले पनि ब्राकेट खोल्ने, ठीक छ। अब यो ac मा c कमन आइसकेपछि के बाँकी रह्यो हेर्नु, ac मा c कमन आयो भनेपछि कमन आएकोले डिभाइड गर्ने, c र c काट्यो, बाँकी रह्यो a भनेपछि यहाँ a बाँकी रह्यो, प्लस अब यो bc मा c कमन आइसक्यो, bc मा c कमन आइसक्यो, जे कमन आयो त्यसले डिभाइड गर्ने, c काट्यो, के बाँकी रह्यो, b बाँकी रह्यो, प्लस c² मा c कमन आयो, त्यही भएर c ले डिभाइड गरे, c² भनेको c * c हो, डिभाइडेड बाइ c, एउटा c अर्को c काट्यो, c बाँकी रह्यो भनेपछि प्लस c डिभाइडेड बाइ, अब मुनि हेर्नुहोस् हाम्रो मुनि जुन a² + ab + के छ ac छ भने यहाँ
यो तीनटा टर्ममा के कमन छ? ए त तीनटै टर्ममा छ हैन? ए भन्ने जुन टर्म त्यो तीनटै हाम्रो टर्ममा छ भनेपछि हामीले के कमन लिन मिल्छ? ए भन्ने टर्म कमन लिन मिल्छ। ए कमन आयो। ए कमन आइसकेपछि हाम्रो यो फर्स्ट टर्ममा के छ? ए स्क्वायर भनेपछि के बाँकी रह्यो? ए स्क्वायरमा मैले ए कमन लिएँ भनेपछि ए बाँकी रह्यो। त्यसो भए मैले यहाँ लेख्छु ए प्लस अब यो सेकेन्ड टर्म एबीमा मैले ए कमन लिएँ भने के बाँकी रहन्छ? बी बाँकी रहन्छ ए काटिएर। त्यही भएर यहाँ बी प्लस थर्ड टर्म एसीमा मैले ए कमन लिएँ भने सिमिलरली त्यस्तै गरिकन यहाँ सी बाँकी रहन्छ। ठिक छ? अब यहाँ हेर्नुहोस् यो जुन न्युमिनेटर र डिनोमिनेटर छ, न्युमिनेटर र डिनोमिनेटरमा यो ए प्लस बी प्लस सी भन्ने टर्म सेम छ भनेपछि यो हामीले काट्न पायौँ। माथि के बाँकी रह्यो? सी बाँकी रह्यो। मुनि के बाँकी रह्यो? ए बाँकी रह्यो भनेपछि हाम्रो सी बाई ए आयो है। हामीले प्रुभ गर्नुपर्ने के थियो? सी बाई ए नै थियो। त्यही भएर हाम्रो के भयो? इज इक्वल टु आरएचएस हाम्रो प्रुभ भयो। इट इज प्रुभड। ठिक छ? ल हाम्रो यो क्वेसन नम्बर 15 पनि सक्यो। अब क्वेसन नम्बर 16 देखि चाहिँ हामीहरू नेक्स्ट भिडियोमा हेर्छौँ क्वेसन नम्बर 24 सम्म। चिन्ता नलिनुहोस्। हजुरहरूले सकेसम्म यो भिडियोहरू सेयर गरिदिनु होला किनकि जसरी हजुरहरूले यो न्युमेरिकलहरू बुझ्नुभयो त्यस्तै अरू साथीहरूले पनि यो न्युमेरिकल बुझ्न सक्नुहुन्छ होला है। किनकि डिफ्रेन्ट विद्यार्थीले डिफ्रेन्ट टिचरले पढाएको बुझ्न सक्ने क्षमता हुन्छ, बुझ्छन्। एउटै टिचरले पढाएको नबुझ्न सक्छन्। ठिक छ? के थाहा यो अहिले जुन यहाँ मैले पढाइरहेको छु यो अर्को कुनै विद्यार्थीले बुझ्छ। त्यही भएर सकेसम्म सेयर गरिदिनु होला, अरू साथीहरूले हेर्न पाउँछन्। र लाइक र सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला किनकि यस्तै यस्तै अरू भिडियोहरू हामी हाल्छौँ। अरू भिडियोहरूको नोटिफिकेसन हजुरहरूलाई आइहाल्छ यदि हजुरहरूले सब्सक्राइब गर्नुभएको छ भने है। हजुरहरूले यो भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्।